स्वीकार गरेँ र आज यो सिकाउने क्रममा मैले पनि एउटा टपिक मा एउटा जिम्मेवारी पाएको थिएँ र म सँगसँगै हामी 4 जना साथीहरूले यो भेक्टरको जिम्मेवारी पाएका थियौँ। त्यसै बमोजिम आज यही टपिक भएको हुनाले मैले यसको सुरुवात गर्न चाहन्छु र त्यस पछाडि फेरि हाम्रो टिमको अरू मेम्बरज्यू साथीहरूले पनि मलाई हेल्प गर्नुहुनेछ। आज हामी 5औं दिनमा छौँ यो जियोजेब्रा ट्रेनिङमा। हाम्रो एसटिएफटीले यो आयोजना गरिरहेको छ, म्याथमेटिक्स ग्रुपले। हामी भेक्टरभित्र 2 दिनमा हामीले 2टा टपिक्सहरू बेसिकली हेर्नेछौँ। एउटा चाहिँ एडिसन एन्ड सबट्र्याक्सन अफ भेक्टर विथ भेक्टर कन्सेप्ट, भेक्टरको कन्सेप्ट सहितको एडिसन एन्ड सबट्र्याक्सनलाई हामी जोड्नेछौँ आजको क्लासमा। र भोलिको क्लासमा क्रिएट अ न्यू भेक्टर कनेक्टेड विथ स्लाइडर भनेर स्लाइडरको सहायताले हामीले विभिन्न एङ्गल, साइड, फिगर यस्ता धेरै कुराहरूको कन्सेप्ट चाहिँ हामी बिल्डअप गर्नेछौँ। र यो जिम्मेवारी प्राप्त गर्नेमा फेसिलिटेड टिममा चाहिँ म आफै रहेको छु र मेरा आदरणीय गुरु हुनुहुन्छ हेमनाथ पौडेल सर, त्यसै गरी पार्वती श्रेष्ठ म्याम हुनुहुन्छ, त्यसै गरी कुमार आचार्य सर हुनुहुन्छ। हामी यो 4 जनाको ग्रुपले यो भेक्टरको तयारी गरिरहेका छौँ र सकेसम्म यहाँहरूलाई भेक्टरको कन्सेप्ट राम्रोसँग क्लियर गराउने इन्भाइरोमेन्ट चाहिँ हामी क्रिएट गर्नेछौँ भन्न चाहन्छु। म सुरुवात गर्न चाहन्छु र केही छिन पछाडि म फेरि म्यामलाई ह्यान्डओभर गर्नेछु। म भेक्टरको कन्सेप्टको कुराहरू गर्न गइरहेको छु। हामी धेरै टिचरहरू धेरै पढाइरहेका छौँ। मैले यो सानो कन्सेप्ट त भन्नु त नपर्ला, तैपनि भेक्टर भन्दा बित्तिकै 2टा कुराहरू जोडिन्छ भन्ने लाग्छ। एउटा चाहिँ म्याग्निट्युडको कुरा आउँछ है। अब हामीले भेक्टरलाई स्केलरसँग पनि जोइन गर्न सक्छौँ, तर स्केलर र भेक्टरमा के डिफ्रेन्स छ भन्ने कुराहरू सँगसँगै जोड्दै जाँदाखेरि विद्यार्थीहरूलाई भेक्टरको कन्सेप्ट ल्याउँदाखेरि भेक्टरमा 2टा कुरा जोइन हुन्छ, एउटा म्याग्निट्युड र अर्को चाहिँ डिरेक्सन हुन्छ। डिरेक्सन भएन भने म्याग्निट्युड मात्रै भयो भने चाहिँ त्यो के हुन्छ, स्केलर हुन्छ भन्ने कन्सेप्ट चाहिँ ल्याउनु पर्यो। यो टेलबाट हेडसम्म गएको कुराहरू यो कताबाट कता गयो भन्ने कन्सेप्ट बिल्डअप गर्नु पर्यो भने म्याग्निट्युड भनेको यहाँदेखि यो टेलदेखि हेडसम्मको यो पार्टलाई चाहिँ हामी म्याग्निट्युड भन्यौँ। र यो कतातिर गइरहेको छ त भन्दा यो चाहिँ यो साइडतिर गइरहेको हुनाले यसलाई चाहिँ हामीले के भन्यौँ, डिरेक्सन भन्यौँ। यो 2वटाको कम्बाइन्ड फर्मलाई नै हामी के भन्ने हो, भेक्टर भन्ने हो भन्ने। र केही एक्जाम्पलहरू पनि दिने है, भेक्टरका केही एक्जाम्पलहरू पनि दिने। र मैले त्यति धेरै डिपली स्लाइडमा जाँदिनँ किनकि हामी स्लाइडमा धेरै दक्ष शिक्षकहरू छौँ, यो मैले गरिरहँदाखेरि पनि उपयुक्त नहोला। र भेक्टरको केही डेली लाइफ एक्जाम्पलहरू पनि हामीले दिनुपर्छ कि हामी भेक्टर पढाइरहेछौँ भने कहाँनिर त प्रयोग हुने कुराहरू चाहिँ अलिकति जोइन गर्दाखेरि चाहिँ राम्रो हुन्छ। जस्तो मैले यहाँ देखाइरहेको छु, एउटा साइक्लिङ गर्ने व्यक्तिले कति डिस्टेन्स पार गर्यो र ऊ कुन डिरेक्सनमा जाँदैछ भन्ने कुराहरूबाट एक्जाम्पल दिँदै गयौँ भने विद्यार्थीहरूले अलि बुझ्छन् कि त है। र अर्को चाहिँ एउटा एक्जाम्पल मैले यहाँ देखाइरहेको छु, यो एकजना व्यक्ति चाहिँ ऊ रन गरिरहेको छ, उसले कति मर्निङमा वाक गरिरहेको भनौँ न, मर्निङ वाक गरिरहेको छ, ऊ दैनिक चाहिँ कति चाहिँ ऊ दौडिरहेको हुन्छ र ऊ कतातिर गइरहेको हुन्छ है। त्यो एक्जाम्पलहरू पनि दियौँ भने उनीहरू अझै बुझ्न सहयोग हुन्छ जस्तो लाग्छ मलाई। अर्को एक्जाम्पल, विद्यार्थीहरू अलिकति यो खेल्नमा पनि बढी रुचाउँछन्, अनि यो खेल्ने कुराहरूमा फुटबलमा पनि उसले गोल हान्दाखेरि, गोल पोस्टमा हान्दाखेरि है कुन चाहिँ कहाँनिरबाट हान्यो भने त्यो चाहिँ पोस्टभित्र पर्छ भनेपछि उसले डिरेक्सन पनि हेर्नु पर्यो र त्यसको चाहिँ म्याग्निट्युड पनि कति दूरीबाट हान्यो भने कति बेसकेरी हान्नुपर्छ त भन्ने कुराहरू पनि त्यहाँ जोइन हुन्छ कि। यस्ता एक्जाम्पलहरूलाई दिएर अनि हामीले क्लासलाई स्टार्ट गऱ्यौँ भने हेर्नुहोस्, यो एकदम हामीले व्यवहारिक रूपमा प्रयोग हुने यी एक्जाम्पलहरूलाई टक्क जोइन गरेर हामीले उनीहरूलाई भेक्टर स्टार्ट गऱ्यौँ भने पक्कै पनि उनीहरू मैले डिजेबल पार्टिसिपेट गरेँ, उहाँहरूले एनोटेसन गर्नुभयो, त्यही भएर
ओके ल यो तरिकाले हामीले भेक्टरको स्टार्ट गऱ्यौँ भने उनीहरू क्लियर हुनेछन् भन्ने लाग्छ मलाई र म यसमा धेरै बेर भुल्दिनँ र आज हामी अलिकति फोकस चाहिँ यो भेक्टर एडिसनमा जियोजेब्राको माध्यमबाट कसरी उनीहरूलाई यो एडिसनको कन्सेप्टहरू बिल्डअप गर्न सक्छौँ त भने एउटा यु भन्ने भेक्टर अर्को भी भन्ने भेक्टर छ भने यसको एडिसन गर्दाखेरि हाम्रो यो भी भेक्टरलाई यतापट्टि स्लाइडमा लगेर देखाएर अनि यो यु प्लस भी भयो भने यहाँदेखि यहाँसम्म जान्छ भन्ने कन्सेप्ट चाहिँ हामीले बिल्डअप गराउनको लागि हामी यो भेक्टरलाई सरी जियोजेब्रालाई प्रयोग गर्न खोजिरहेका छौँ। त्यसै गरी सबट्र्याक्सनको कन्सेप्ट पनि हामी गर्नेछौँ। सबट्र्याक्सन भनेको चाहिँ माइनसमा आउने भएको हुनाले यो भी भन्ने भेक्टरलाई नेगेटिभ साइडतिर लिएर गएर अनि एडिसनकै कन्सेप्टबाट लिएर जानको लागि है यो नेगेटिभ भीमा भएपछि अनि त्यसलाई चाहिँ यु माइनस भी भनेको त यु प्लस माइनस भी भएर यु माइनस भी भयो। त्यो कन्सेप्ट बिल्डअप गर्नको लागि मैले यो तल पनि फिगर देखाइरहेको छु। यो कन्सेप्टहरू उनीहरूलाई जियोजेब्राको माध्यमबाट स्लाइडबाट सारेर एनिमेसन गरेर देखायो भने उनीहरू अलिक क्लियर हुन्छन् कि भन्ने लागेर हामीले यसलाई चाहिँ यहाँ ल्याएका छौँ र यसको चाहिँ प्रोटोकलहरू पनि हामी यहाँलाई यसरी नै यो स्लाइडबाटै यो कहाँबाट कुन स्टेप पछि के गर्ने भन्ने पनि हामी प्रोभाइड गर्नेछौँ। मैले यति कुराहरू राख्न चाहेँ। अब यो भेक्टरको कन्सेप्टलाई एडिसनको कन्सेप्टलाई अगाडि बढाइदिनु हुनको लागि हाम्रो फेसिलिटेटर टिमको अर्को मेम्बर आदरणीय म्याम पार्वती श्रेष्ठ म्यामलाई म हार्दिक अनुरोध गर्दछु र मैले चाहिँ यो स्क्रिन सेयर पनि स्टप गर्दछु। पार्वती म्याम। हजुर सर, धन्यवाद सर। यस कार्यक्रमका अध्यक्ष श्री कृष्ण सर, एसटिएफटी का परिकल्पनाकार भूपति बसाल सर, हाम्रो यस कार्यक्रमका कोअर्डिनेटर सर भेगलाल बराल सर, प्राविधिक संयोजक घनश्याम अधिकारी सर, वरिष्ठ उपाध्यक्ष सर नवीन कडेल सर, आदरणीय सरहरू र यहाँ सहभागी सम्पूर्ण सर म्याडमहरू, आज चाहिँ म यो भेक्टरको एडिसन र सबट्र्याक्सन प्रेजेन्ट गर्न जाँदैछु। सर मलाई यो ल्यापटपमा कोर्स दिनुभएको छ हेर्नु त छ। हजुर हजुर घनश्याम सर, आज पार्टिसिपेन्ट अलि कम छ कि सर? वेटिङ रुम उ गरिदिउँ, डिजेबल गरिदिउँ। डिजेबल गरिदियो। मैले चाहिँ तपाईहरुलाई अब यो एडिसन भेक्टरकोमा चाहिँ मैले यहाँ चाहिँ यस्तो बनाएको छु। प्लिज मेमहरु एनोटेट नगर्दिनु होला। स्लाइडर मुभ गरेन मैम, एकचोटि ट्राई गर्नु त। तपाई कम्प्युटर अलि एनोटेट डिजेबल गर्न मिल्दैन सर? म्याडमले मिल्छ नि है? कोही कसरी गर्ने सिकाउनु न, पहिला डिजेबल गराइदिनु। त्यो भनिराख्नु भन्दा त्यो एनोटेट डिजेबल गराइदिए सजिलो। यसो गर्नुहोस् म्याम, म्याम उतातिर मोर भन्ने हुन्छ नि, म्याम मोरमा जानुभयो भने तपाईले उतापट्टि एउटा लिस्ट देखाउँछ, त्यहाँ डिजेबल एनोटेट भनेर देखाउँछ। म्याम हेर्नुहोस् त मोरमा अम्बिक सर हुनुहुन्छ सर, होस्ट दिनु। ए म्याम यसै रिफ्रेश गर्नुहोस् त कम्प्युटरलाई। म्यामको स्क्रिन नै स्क्रिन हट्यो त। हैन, उहाँले बन्द गर्नु होला। ए ल ठीक छ। ठीक छ। नै बेर लाग्यो सर। ठीक छ खोल्न टाइम लाग्छ। खोल्छ डिजेबल यस्तै हो। ए त्यो इग्नोर साथीहरु नि खोल्दै हुनुहुन्छ नि। साथीहरु नै आउने हुनुहुन्छ।
सबै सर म्यामहरूले आफ्नो जियोजेब्रा खोल्नु होला र तयारीमा रहनु होला। म्यामले पनि यहाँ खोल्दै हुनुहुन्छ। एमनाथ सर आउनु भएको छैन। एमनाथ सर त म देखिरहेको छु। नेटवर्कमा प्रब्लम छ सर। उहाँको पनि नेटवर्क प्रब्लम छ, कुमार सरको नेटवर्क प्रब्लम छ। ए कुमार सर हुनुहुन्छ? कुमार सर आउनुभएको छ? आउनुहुन्छ कुमार सर। हजुर कुनै फाइल खोलेर रेडी हुनु होला है। कुमार सर कुमार सर पनि बस्नु न। कुमार सर पनि गए। ए ठिक छ ल, कुमार सर आउनुभएको छ, खुसी लाग्यो। ओपन नै हुँदैन त यो फाइल। म्याम एकछिन यसलाई मिनिमाइज गरेर एकछिन रिफ्रेस गर्नुहोस् त म्याम। F5 दबाइरहनुहोस् त, एकछिन रिफ्रेस हुन्छ। F5 यसलाई एकछिन पहिला चाहिँ राइट क्लिक गरेर रिफ्रेस गर्नु अनि F5 दबाउनुहोस् त। रिफ्रेस भइसकेपछि अलिकति गर्नु त खै। ठिक छ ल, ठिक छ। अब सिर्किन सर अलिकति भेक्टरको जियोजेब्रामा गरौँ, त्यति बेलासम्म म्यामले खोल्दै गर्नुहुन्छ होला। हामीले आज यो भेक्टरको कन्सेप्टमा म्यामले अहिले त्यहाँ खोल्दै गर्नुहुन्छ। म यतापट्टि देखाउँदै गर्छु। यो एडिसनमा हामीले यो यु भन्ने भेक्टर जुन छ, यु भन्ने भेक्टर र भी भन्ने भेक्टरको हामी यो स्लाइडबाट के गर्छौँ भने भन्छ यहाँ यसलाई यतिकै छ। हामीले यो स्लाइडलाई बिस्तारै बिस्तारै मुभ गर्दै लिएर जान्छौँ। बिस्तारै यो साइडलाई यता जान्छ र एबाट फेरि सुरु गरे, एबाट फेरि कहाँ गयो, अर्को पोइन्टमा त्यसरी जान्छ। हामी अब मैले यहाँ एनोटेसनबाट देखाउन खोजेँ यहाँलाई। सिर्किन सर अलिकति फन्ट ठुलो बनाइदिनु त सर। फन्ट बढाइदिनु सर अलि। सिर्किन सर तपाईँको त्यो निलो र त्यो रातो कलर चेन्ज गरिदिनु न। कलर त्यो त्यति क्लियर देखिएन। त्यो कलर चाहिँ ब्याकग्राउन्ड सेतै बनाइदिनु हुन्छ होला। हामीले जे सेट गर्नु रहेछ मैले त्यही राखेँ कि यहाँ। ठिक छ, ठिक हो। त्यो कलर अलि लाइट देखिएन। सर मेमरले यो भेक्टर एकदमै मोस्टली यो जियोजेब्राको हरेक कुराकानीमा भेक्टर मोस्टली इम्पोर्टेन्ट भएको भएर हामीले कम्पलसरीको टपिक्सलाई छोडेर पनि भेक्टरलाई अगाडि लिएर आएका छौँ। उसको कलर पनि चेन्ज गरिदिनु सर। त्यो बिचको त्यो रातो पहेँलो कलर पनि। हरेक डाइनामिक फिगर बनाउँदै गर्दा चाहे त्यो ज्योमेट्रीको फिगरलाई एक ठाउँबाट अर्को ठाउँमा डाइनामिक तरिकाले मुभ गर्दा होस् अथवा त्यसलाई के गर्नु छ त्यसमा पुरै हामीले भेक्टरको एप्लिकेसन बढी गरेको छ। त्यसकारण यसमा एकदमै ध्यान दिएर तपाईँले गर्नु होला भन्ने म अनुरोध गर्छु। हुन्छ सर, अघि बढौँ। रिफ्रेस गर्दैछु सर। म्याडमले त्यसैमा पहिला खोल्नुहोस् म्याडम, अनि पछि स्क्रिन सेयर गर्नु होला। पहिला त कम्प्युटरमा खोलेर राख्नुहोस् है, खोलेर राख्नुहोस् है। मैले यहाँ हजुरको त्यहाँ बन्दै गर्दाखेरि देखाउन खोजिरहेको छु। ल यसरी हामीले यो चाहिँ यो एबाट डी भन्ने पोइन्टमा गयो, फेरि एबाट माथिपट्टि अर्को पोइन्ट यो पोइन्टमा पुगेपछि हामीले यो एबाट डीमा जानेलाई यु भन्ने भेक्टर भन्यौँ भने डीबाट फेरि यहाँ अर्को यो सी भन्ने पोइन्टमा जाँदाखेरि चाहिँ यो भी भन्ने भेक्टर भयो भने अब हाम्रो भेक्टरको कन्सेप्ट भेक्टर एडिसनले के भन्छ भने एबाट यहाँ यो सीमा जाँदाखेरि यहाँ सो लेबल गरेँ ई ड्यास रहेछ। ल यो पोइन्टबाट यो पोइन्टमा जाँदाखेरि हाम्रो यो दुईटाको एड गरेर हामीले यु प्लस भी गर्छौँ। यसको कन्सेप्टलाई चाहिँ हामीले विद्यार्थीहरूलाई बुझाउनको लागि फिगरबाट बुझाउनलाई र डाइनामिक तरिकाले यसको क्यालकुलेसन गर्नको लागि पनि हामीले यहाँ भेक्टरलाई पनि चेन्ज गरिदिन सक्छौँ। यहाँ भेक्टरको ठाउँमा यहाँ 5 लेखिदिउँ भने पनि यो आफै चेन्ज हुन्छ, अटोमेटिक चेन्ज हुन्छ। ल मैले चाहिँ यसलाई 2 राखिदिएँ भने यो अटोमेटिक चेन्ज हुन्छ है। यसरी हामीले यो भेक्टर जुनसुकै भेक्टरलाई पनि हामीले चेन्ज गरिदिँदाखेरि अटोमेटिक चेन्ज भएर यो डाइनामिक तरिकाले देखिनको लागि हामीले यस्तो खालको कन्सेप्टहरू दिइरहेका छौँ। र यो चाहिँ यो यसले चाहिँ माथिपट्टिको कुराहरू यो यसरी अघि यो स्लाइडले चाहिँ यु प्लस भीको कन्सेप्ट दिइरहेको छ भने यो स्लाइडले चाहिँ भी प्लस युको कन्सेप्ट दिइरहेको छ। यसरी दुईटा कन्सेप्टहरू यही एउटै फिगरमा दुईटा कन्सेप्टहरू दिनको लागि चाहिँ हामीले यसलाई चुज गरेका छौँ। म्याम हजुरको रेडी भयो? मेरो हुँदैछ सर। ल्यापटपमा ढोका त ह्याङ भएन। ठिक छ।
के गरौँ सिर्किन सर? अहिले लैजाउँ त? हुन्छ, तपाईँले लाँदा नि हुन्छ। त्यहाँ त्यस्तो भए अब म पनि तयार गरेर नि गरौँला। ओके ल। अब हामीले के बुझ्नु पर्यो भने जियोजेब्राका धेरै तरिकाबाट हामीले यस्ता खालका कन्सेप्टहरू दिन सक्छौँ है। यस्ता कन्सेप्टहरू हामीले धेरै तरिकाले दिन सक्छौँ। अघि देखाएको एउटा तरिका होला, अर्कोले बनाउँदाखेरि अर्को तरिका हुन्छ, अर्कोले बनाउँदा अर्को तरिका हुन्छ है। त्यो हुँदाखेरि एउटै तरिकाले हामीले काम गर्छौँ भन्ने चाहिँ हुँदैन है। फरक फरक तरिकाले गर्न सकिन्छ। म यसलाई चाहिँ यो इनपुटलाई माथि लान चाहन्छु। पहिला यहाँहरूले पनि हेर्नु होला है, यो इनपुट तल आयो भने माथि लाने कसरी, यो पनि प्रोसेस जान्नुपर्छ है। यहाँ कहाँ गएँ म? भ्यूमा गएँ, भ्यूमा गएर लेआउटमा गएँ, लेआउटमा गएर यसलाई चाहिँ माथिपट्टि राखिदिएँ भने यो इनपुट चाहिँ माथि गयो। यसरी राख्नु होला। अनि त्यस पछाडि हामीले यसलाई फन्ट अलिकति बढाउनु पर्यो भने यहाँ अप्सनमा जान्छौँ र फन्टमा गएर यहाँ गएर ल 20 मा राखिदिएँ मैले। यो चाहिँ अलि ठुलो फन्टमा आयो। अब हामी काम सुरु गर्छौँ होइन। ल अब एडिसनको कन्सेप्टलाई पहिला चाहिँ हामी के गरौँ भने एउटा पोइन्ट लिनुहोस्, एउटा पोइन्ट लिनु होला। यहाँ मैले पोइन्ट लिगेँ जुन चाहिँ ओरिजिनमा लिगेँ। भेक्टर चाहिँ अलिकति ओरिजिनबाट स्टार्ट हुने भन्ने हामीले एकदमै पहिले सुरुदेखि नै पढिरहेको हुनाले मैले पनि यहाँ बुझ्नको लागि सजिलो होस् भनेर मैले चाहिँ एउटा ओरिजिनमा एउटा पोइन्ट लिगेँ। अब भेक्टर टाइप गर्दाखेरि हेर्नुहोस् है, भेक्टर टाइप गर्दाखेरि एउटा कुरा ख्याल गर्नुपर्ने हुन्छ। म इनपुटमा भेक्टर टाइप गर्न खोज्दैछु, एउटा यु भन्ने भेक्टर मैले टाइप गर्न खोज्दैछु है। त्यसको लागि चाहिँ के गर्नुपर्छ भने ब्राकेट दुईटा ल्याउनु पर्छ है। भेक्टर ल्याउनको लागि है स्मल ब्राकेट कतिवटा ल्याउनु पर्यो? दुईटा ल्याउनु पर्यो। र फन्ट बढाइदिनु न सर, फन्ट बढाइदिनु न। मैले 20 मा राखेको छु हो र? सानै देखिरहेछ। सानो देखिन्छ सर, अझै बढाउनु पर्यो। सर ए सर हो, म्याडम आउनुभयो ल। आउनुभयो म्याम? हजुर हजुर। आर यु रेडी? यस, ल ठिक छ ठिक छ। ल सरले 2 स्टेप लेख्नुभयो, ठिक छ। ठिक छ। ल म स्टप गरौँ यहाँ? स्टप गर्नु हुन्छ। ओके ल। मलाई स्क्रिन शेयर दिनु त सर मेरो ल्यापटपमा। अच्छा, कोच हुनुहुन्छ त गर्नु न। गर्नु ए भयो सर। मैले दिएँ म्याम। म सिधै जियोजेब्रामा गएँ है सर। सरले जानु म्याडम जानु। ओके म्याम। सर मेमोरीले पनि जियोजेब्रा खोल्नु होला। जियोजेब्रा खोल्नु होला। म्यामले एकछिन म्याम फन्ट अलिकति ठुलो बनाउनुहोस् है। अप्सनमा गएर त्यहाँबाट फन्ट ठुलो बनाउनुहोस्, क्लिक पार्नुहोस्। फन्ट साइज 20 मा सम्म राखिदिनुहोस्। ल हुन्छ होला। ल सर अब एकदम ठिक छ। ल यो मिनिमाइज गर्नु पर्यो। केलाई परेन, ठिक छ ठिक छ। ल सर अब मैले सुरु गरेँ है सर। हुन्छ। तपाईँ सर म्याडमहरूलाई चाहिँ म एउटा के रिक्वेस्ट गर्छु भने यो पोइन्ट लिएर चाहिँ हामी एउटा यो ओरिजिनबाट सुरु गर्छौँ। ओरिजिनमा एउटा पोइन्ट लिनु होला है सर म्याडमहरू, लिनुभयो होला। अब त्यस पछाडि एउटा भेक्टर लिन्छौँ। भेक्टरको लागि यो माथि अघि नै श्रीकृष्ण सरले देखाइसक्नु भयो, माथिपट्टि हामीले यो इनपुट बक्स ल्याइसकेका छौँ। अब यहाँ चाहिँ हामीले के गर्छौँ भने एउटा भेक्टर लेख्छौँ, हामी एडिसन गर्दैछौँ। एउटा भेक्टरको लागि चाहिँ हामी भेक्टर लेख्नुहोस्, VECTOR भेक्टर लेख्नुहोस्। भेक्टरको लागि पोइन्ट लेख्दाखेरि जहिले पनि दुईटा ब्राकेट दिनुपर्छ। दुईटा ब्राकेट दिनुभयो होला। अनि हामी यो ओरिजिनबाट यो 40 सम्मको एउटा भेक्टर लिँदैछौँ। त्यसको लागि 4,0 गर्नु होला, इन्टर गर्नु होला। भेक्टर आयो, यो भेक्टर आयो।
यु भेक्टर आएको छ। अब त्यस्तै गरेर हामीले अर्को पोइन्ट लिन्छौँ। अर्को पोइन्ट हामीले अब यसमा चाहिँ यो ए बाट एउटा भेक्टर निस्किएको छ। यो पोइन्ट, यो टर्मिनल पोइन्ट पनि अब हामी लिन्छौँ। टर्मिनल पोइन्ट कसरी लिन्छौँ भने यो एक्स एक्सिसमा परेको छ, यसको एक्स एक्सिस र वाइ एक्सिस लाई मिलाएर हामी बी इक्वल्स टु ब्रैकेट एक्स अफ यु कमा वाइ अफ यु। म्याडम त अलजेब्रा भ्यूमा राख्दिनु न। ए हस् सर। डेफिनेसन भ्यू, डेफिनेसन डेफिनेसन ल सर। अब हामी फेरि अर्को एउटा यसको लागि अर्को यहाँबाट यहाँसम्मको लागि एउटा हामी फेरि अर्को भेक्टर लिँदैछौँ। इनिसियल पोइन्ट ए र टर्मिनल पोइन्ट सी हुने गरेर भेक्टर फेरि डबल ब्राकेट दिनु होला 3,4 गर्नु होला। ल हेर्नुहोस् त यहाँ भेक्टर आइसकेको छ। यो म भी लाई यहाँ माथि यतापट्टि ल्याएर राखिदिन्छु। त्यस पछाडि यो भी छ, यो भी को आधारमा हामी यहाँ सी पोइन्ट पत्ता लगाउँदैछौँ। सी इक्वल्स टु पोइन्ट एक्स अफ भी, अहिले भीमा गर्दैछौँ हामी, कमा वाइ अफ भी गर्दैछौँ, इन्टर। ल हेर्नुहोस् त सी पोइन्ट पनि देखिएको छ। यो ए इनिसियल पोइन्ट भएको छ, यु भेक्टरको लागि बी टर्मिनल पोइन्ट भएको छ, भी भेक्टरको लागि ए इनिसियल पोइन्ट भएको छ, सी टर्मिनल पोइन्ट भएको छ। सबैले बनाइसक्नु भयो होला यति? सर फास्ट भएको छ? हैन ठीक छ म्याम। अझै बिस्तारै जाने है पार्वती म्याम, बिस्तारै जा, बिस्तारै जा, एकदम बिस्तारै जा। हस् सर हस्। सबैले यति बनाइसक्नु भयो होला? ठीक छ सर। मेम्बरको केही जिज्ञासा भए सम्पूर्ण कोच मित्रहरू, हाम्रो टिमको साथीहरू च्याट बक्समा क्वेसनको आन्सर दिने प्रयास गर्नु होला। फेरि हामी छैन अगाडि बढौँ न। छैन छैन। हुन्छ सर। हामी चाहिँ अब यु प्लस भी भेक्टर लेख्ने भएको कारणले गर्दा म यहाँ टेक्स्टबाट लेखिदिन्छु। यु प्लस भी भेक्टर लेख्ने भएको हुँदा हामी चाहिँ यहाँ यु छ। अब हामीलाई भी भेक्टर यता चाहियो। यता चाहिसकेपछि अब हामीले चाहिँ त्यसको लागि ए भी भेक्टरलाई यता ल्याउनु पर्ने हुन्छ। ए भी भेक्टरलाई यतापट्टि ल्याउनु पर्ने हुँदा अब हामीलाई चाहिँ यसलाई ट्रान्सलेट गर्नुपर्ने हुन्छ यतापट्टि। त्यसको लागि हामीले चाहिँ यसलाई ट्रान्सलेट गर्न सजिलो हुनको लागि हामीले यहाँनिर एउटा पोइन्ट लिन्छौँ। त्यो पोइन्टलाई चाहिँ हामीले मुभ गराउनु पर्छ। मुभ गराउनको लागि हामीले सधैँ यसले चलाएर भएन। अब हामी स्लाइडरबाट जान्छौँ। स्लाइडर जानु होला। स्लाइडर ए नाम गरेको स्लाइडर छ। हामीले यहाँ रेन्ज 0 अनि 2 लिन्छौँ। इन्क्रिमेन्ट 0.01 लिन्छौँ। स्लाइडर ल हेर्नुहोस् है स्लाइडर। अब त्यस पछाडि स्लाइडर एकैछिन है। सर मेम्बरले यहाँसम्म मेमले कति गर्नुभयो, के गर्न खोज्नु भएको छ भन्ने कुरालाई थोरै मैले जोड्न खोजेँ है म्याम। नाचिदिनुहोस् एकैछिन ल। पहिला ए पोइन्ट लिनुभएको छ तपाईँहरूले हिजो अस्ति जस्तै गरी कुनै एउटा पोइन्ट टुलबाट ल्याएर एमआई लिनु होला। अनि त्यसपछि सेकेन्डमा यु भेक्टर भन्ने हाल्नुभएको छ। तपाईँ इनपुट बारमा गएर भेक्टर लेख्नुहोस् अनि दुईचोटि ब्राकेट राख्नु होला। डबल ब्राकेटमा राख्नु पर्ने हुन्छ, नत्र यसले भेक्टर दिँदैन। यो कुरो बुझ्नु पर्यो। मेमले अघि दोहोऱ्याएर पनि भन्नुभएको थियो। भेक्टर लेख्नुहोस्, डबल ब्राकेट हाल्नुहोस्। हेलो बेगलाल सर। हो 0 हजुर सर। सुरुदेखि नै गरेर देखाइदिनु न, एकपल्ट कन्फ्युज भयो भन्ने कुरा आयो कि कमेन्टमा। ए होइन, म त्यही भनेर म भन्दैछु सर, सरले बुझ्नु होला भन्ने आशा छ। नभए अहिले फेरि पछि गर्नु पर्यो है सर।
त्यसैको लागि चाहिँ गरेको राम्रो भन्नुभयो उहाँले, त्यही भएर डेफिनेसन प्याटर्नमा उहाँले लेखिदिनु भएको छ, त्यहाँ डेफिनेसनमा जे छ त्यही हेरेर टाइप गर्ने। तपाईँहरूले च्याट बक्समा पनि आएको छ, त्यो पनि नजाने त्यसलाई कपी पेस्ट गरेर तपाईँको इनपुट बारमा राख्नु होला, तपाईँहरूलाई केही प्रब्लम आउने छैन। भेक्टर A, 0 हान्नु भएको छ, A 4, 0। त्यसपछि B भन्ने अर्को छ, पोइन्ट डिफाइन गर्दाखेरि कसरी गर्नुभयो भने यहाँनिर तपाईँहरू अलि झुकिन सक्नुहुन्छ। x अफ u भनेको u भेक्टरको x कम्पोनेन्ट, अनि फेरि कमा, अनि त्यही u भेक्टरको y कम्पोनेन्ट भनेर लेख्नलाई हामीले त्यसरी लेखिन्छ, x ब्राकेटभित्र u अनि कमा y ब्राकेटभित्र u। यहाँ u को कम्पोनेन्ट लिएको भएर हामीले त्यसरी लेखेको हो। यदि तपाईँले पोइन्टको कम्पोनेन्टलाई पनि त्यसरी डिफाइन गर्न सक्नुहुन्छ, जस्तै b को पोइन्टलाई पनि अन्त कतै त्यसरी डिफाइन गर्नु पर्यो भने u भेक्टर चलिरहँदा त्यो पनि चलिरहोस् भन्ने बनाउनलाई मेमले यसरी गर्नुभयो। त्यसपछि आयो v भेक्टर भन्ने आयो, v भेक्टरलाई 3, 4 गरेर अघि जसरी u हान्नुभयो त्यस्तै गरी हान्नुभयो। त्यसपछि आयो c भेक्टरलाई, अनि फेरि के अरे c पोइन्ट अर्को डिटरमाइन गर्दाखेरि जसरी अघि b डिटरमाइन गरिएको थियो u भेक्टरको, त्यस्तै गरी c भेक्टर b भेक्टरलाई लिएर c डिटरमाइन गर्नुभएको छ। अब यहाँ टेक्स्टमा u प्लस b लेख्नु भएको छ, यो हामीले निकाल्न खोज्दैछौँ भनेर लेख्नु भएको हो। अहिले तपाईँहरूले यो नलेख्दा पनि आपत्ति केही भएन। अब बाँकी रह्यो स्लाइडर। स्लाइडर एकदमै मोस्टली युजफुल पार्ट, भेक्टरको डिस्प्लेसमेन्ट र यो स्लाइडरको लिङ्क हुन्छ हाम्रो यो जियोजेब्रामा धेरै डाइनामिक फिगर बनाउँदाखेरि। यसलाई अब राम्रोसँग हेर्नु होला। यसमा 0 to 1 इन्टरभलमा 1 कि 2 मेम 2 मा डिफाइन गरियो, 0 to 2 मा डिफाइन गरिएको छ। पक्कै पनि मेमले 0 देखि 1 इन्टरभलमा एउटा एक्सन लिनुहुनेछ, 1 देखि 2 को इन्टरभलमा अर्को एक्सन लिनुहुनेछ। दुई स्टेपमा दुईटा फिगरको डाइनामिक मोबिलाइजेसन तपाईँहरूले देख्न सक्नुहुनेछ। त्यो महत्त्वपूर्ण पाटो हुनेछ यो कुरालाई। ल मेम अब अगाडि बढौँ। सरहरूको जिज्ञासा च्याट बक्समा राख्दै जानु होला, तपाईँहरूको जिज्ञासाका सल्युसन त्यही आउँदै जानेछ। कन्फ्युजन भएदेखि यताबाट पनि फेरि फिडब्याक गरौँला। ओके हुन्छ सर, ल फास्ट भन्नु होला है सर। ठिक छ, एकदम ठिक छ, बिस्तारै जाउँ, नाचिकन जाउँ। ल सर, अब मैले चाहिँ अब यसलाई ट्रान्सलेट गर्नको लागि चाहिँ यहाँनिर एउटा पोइन्ट तर अन्डर द कन्ट्रोल अफ ए, यो ए को कन्ट्रोलमा चाहिँ अब हामी यहाँ एउटा पोइन्ट निकाल्दैछौँ। त्यसलाई चाहिँ अघि भेगलाल सरले भने जस्तै गरेर 0 देखि 1 को इन्टरभलमा हामी एउटा पोइन्ट यहाँबाट यहाँ मोबिलाइज गर्ने हुने, यो स्लाइडरको आधारमा मुभ हुने गरेर हामी पोइन्ट बनाउँदैछौँ। त्यसको लागि चाहिँ हामीले कहाँबाट सुरु भयो, यहाँनिर तपाईँहरूको लागि इफ कन्डिसन लाग्छ, नयाँ केस आएको जस्तो लाग्छ मलाई। सुरु भएर बी सम्म पुगोस् हामी भन्ने एउटा पोइन्ट छ, त्यो पनि कसको अन्डरमा त, ए को अन्डरमा। त्यसैले चाहिँ अब हामीले सुरु हुने एबाट, त्यसैले अब हामीले ए गर्छौँ, ए प्लस है इफ कन्डिसन लगाउँछौँ। इफ यदि के होस् त 0 इज लेस देन अर इक्वल्स टु, हाम्रो स्लाइडरको नाम ए छ, ए चाहिँ 0 भन्दा ठुलो र 0 हुने बित्तिकै र 1, यो 0 बाट 1 सम्म पुग्दासम्म यो पोइन्ट देखियोस् भन्ने हाम्रो उद्देश्य हो, कमा अनि हामी ए दिन्छौँ। हेर्नुहोस् है, राम्रोसँग यसलाई टिप्न नि सक्नुहुनेछ। ए दिन्छौँ, यो एले हामीलाई यसले मुभ गर्ने भएको कारणले गर्दा त्यो पोइन्ट कहाँदेखि कहाँसम्म आओस् त, एबाट बी सम्म। त्यसैले चाहिँ अब हामीले बी माइनस ए गर्छौँ, बी माइनस ए बिचमा आओस्, कमा होइन भने त्यो अन्तिममा गएर बीमै बसोस् भन्ने हाम्रो उद्देश्य छ। यो टिप्न नि सक्नुहुनेछ, मैले एकछिन छोडिदिएँ। एकछिन छोडिदिनु म्याम, त्यसलाई फेरि एकचोटि अर्थाइदिनु त। ए हुन्छ सर। अब हामीले चाहिँ एउटा पोइन्ट यस्तो पत्ता लगाउँदैछौँ कि जुन चाहिँ एबाट बी सम्मको होस्, एबाट सुरु भएर बी सम्म मुभ होस्, कसको अन्डरमा त, ए को अन्डरमा। अनि एले चलाउने भएको कारणले गर्दा हामीले चाहिँ ए राखेका छौँ, त्यो पनि कतिसम्म 0 देखि 2 सम्म। यो 0 बाट सुरु भएर 1 सम्म पुग्दासम्म त्यो पोइन्ट देखियोस्, यस्तो पोइन्ट निकाल्दैछौँ।
त्यो पोइन्ट देखियोस्। सुरु कहाँबाट होस्? ए बाट होस्। अनि कुन बीचमा आउँछ त्यो? बी माइनस ए को बीचमा आउँछ। होइन भने त्यो कहाँ गएर बसोस् त अन्तिममा? बी मा गएर बसोस् भन्ने हाम्रो उद्देश्य। टिप्नु भयो होला, मैले इन्टर गरेँ। ल हेर्नुस् त, हाम्रो पोइन्ट यहाँ गएर बसेको छ, यहाँ झुम्म भएको देख्नुभयो, किनभने यो स्लाइडर 1 भन्दा बढी छ। ल हेर्नुस् त, ल देख्नुभयो होइन डी पोइन्ट? सबैले देख्नुभयो होला डी पोइन्ट। ल हेर्नुस्, स्लाइडर सँगै डी पोइन्ट चलेको छ। त्यो कहाँबाट सुरु भएको छ? ए बाट सुरु भएर 1 पुग्दासम्म बी सम्म पुगेको छ। हेर्नुस् त, देख्नु भएन? ल मैले यसलाई बिचतिर ल्याएँ देख्नलाई हजुरहरूलाई सजिलो हुन्छ भनेर। अब त्यस पछाडि हामी चाहिँ के गर्छौं भने भेक्टर खिच्छौं, किनभने हामीले यो एसी यो सी भेक्टरलाई चाहिँ हामीले यहाँ ट्रान्सलेट गर्नु छ, त्यसैले हामीलाई भेक्टर चाहिएको छ। त्यो पनि कुनसँग त? यो डी पोइन्ट सँगसँगै गरेर ट्रान्सलेट होस्। त्यसैले अब हामीले भेक्टर यही टुलबाट ल्याएँ मैले। हजुरहरू यो टुलमा जानु होला। यो भेक्टर टुल धेरै चाहिन्छ, एकदम सम्झिराख्नु होला। भेक्टर टुल मैले हेर्नुस् त, यहाँ भेक्टर टुल चुज गरेँ। कहाँबाट कहाँसम्म? हजुरहरू यहाँ हाम्रो अल्जेब्राबाट पनि जान सक्नुहुनेछ, फिगरबाट पनि जान सक्नुहुनेछ। मैले फिगरबाट गएँ अहिले टुल लिएर, सिधै इनपुट बक्सबाट गएको भए नि हुन्थ्यो। ल हेर्नुस् त, डी। ल हेर्नुस्, डब्लु भन्ने भेक्टर आएको छ, देख्नुभयो यो अल्जेब्रामा? देख्नुभयो होला सबैले? डब्लु भेक्टर एडी आएको छ, सबैले देख्नुभयो होला? अब हेर्नुस्, स्लाइडरसँग त्यो भेक्टर मुभ हुन्छ। ल हेर्नुस् त, ल अब हाम्रो स्लाइडरको कन्ट्रोलमा भयो त्यो। अब एकछिन पर्खेँ मैले। अब त्यस पछाडि म यो सी भन्ने पोइन्टलाई चाहिँ ट्रान्सलेट गर्दैछु। मैले यहाँबाट यहाँसम्मको एउटा भेक्टर चाहिएको छ, त्यसैले ट्रान्सलेट ब्राकेट ट्रान्सलेट कुन अब्जेक्ट लिनुपर्छ? अब्जेक्ट भनेको सी पोइन्ट हो। हेर्नुस् त, सी पोइन्ट कमा म्याम पोइन्ट डी कसरी आयो भनेर कन्फ्युज हुनु पर्यो साथीहरू। पोइन्ट बी सर। हजुर, ल म पोइन्ट बी एकचोटि भन्छु है फेरि। यो हामीले के गर्यौं भने पहिला ए पोइन्ट लियौं, हामीले बी पोइन्ट पछि लिएका छौं। हेर्नुस् त, यो मैले यो उसमै राखेको छु। त्यस पछाडि अनि भेक्टर लिएका छौं। भेक्टर कसरी लिएका छौं त? भेक्टर 4 0 भनेर लिएको छु। भेक्टरको लागि डबल ब्राकेट चाहिन्छ, हेर्नु होला। डबल ब्राकेट पनि राखेको छु। त्यस पछाडि यो यु चाहिँ हाम्रो यो एक्स कम्पोनेन्ट हो। यो भेक्टरको एक्स कम्पोनेन्ट, यु भेक्टरको वाइ कम्पोनेन्ट लिएर चाहिँ हामीले यो बी भन्ने पोइन्ट पत्ता लगाएका हौं। यही हान्नु होला हजुरहरूले, यही त्यही आउँछ। हेर्नुस् त, हानेर हेर्नु होला। हजुरहरू यही हुनुहुन्छ भने अलि पछाडि नै हुनुहुन्छ होला, म फेरि एक्सप्लेन गर्छु। त्यस्तै गरेर भेक्टर 3 4 पनि हामीले लियौं, डबल ब्राकेट लिएर भी भेक्टर पत्ता लगायो। हेर्नुस् त, यहाँ जसरी बी पोइन्ट पत्ता लगाइएको थियो त्यसै गरेर हामीले सी पोइन्ट पनि पत्ता लगायौं। हेर्नुस् त, अघि यु भेक्टरको एक्स कम्पोनेन्ट र यु भेक्टरको वाइ कम्पोनेन्ट थियो, त्यस्तै गरेर अब भी भेक्टरको एक्स कम्पोनेन्ट र भी भेक्टरको वाइ कम्पोनेन्ट हुने गरेर हामीले पोइन्ट सी पत्ता लगायौं। ल अब म सी पोइन्टलाई ट्रान्सलेट गर्छु। त्यसको लागि ट्रान्सलेटमा हामीसँग यहाँ दुईटा अप्सन छ। दुईटा अप्सन मध्ये मैले पहिलो अप्सन लिएँ।
पहिलो अप्सन लिए। पहिलो अप्सनमा हेर्नु होला हामीलाई अब्जेक्ट छ। अब्जेक्ट भनेको हामीले सी पोइन्टलाई ट्रान्सलेट गर्दै छौं। सी पोइन्ट लिन्छौं। सी लेख्नु होला। त्यहाँ क्यापिटल सी भएपछि हामीले क्यापिटल सी नै लेख्नु पर्छ। सी पोइन्ट भेक्टर। भेक्टर हेर्नुस् त हामीले कुन भेक्टरलाई आधार मानेर गर्छौं त? डब्लु भन्ने भेक्टरलाई चाहिँ आधार मानेर गर्दै छौं। हेर्नुस् त डब्लु भेक्टर चलेको छ नि। डब्लु भेक्टरलाई आधार मानेर गर्छौं, त्यसैले डब्लु लेख्यौं। इन्टर हान्दिनुस् त। ल हेर्नुस् त सी पोइन्ट ट्रान्सलेट भयो डब्लु भेक्टरको आधारमा। सी पोइन्ट ट्रान्सलेट भएको छ डब्लु भेक्टरको आधारमा। यहाँसम्म पुगिसक्नु भयो होला। यो भेक्टर टुल धेरै पटक आउँछ भनिरहेको मैले। एकदम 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 एकैछिन है त म्याम। सरलाई यहाँ अलिकति कन्फ्युजन हुने कुराकानी छ। मैले अघि नै ब्याकग्राउन्डमा त्यही कुराकानी गरिरहेको थिएँ। यो डी कसरी आयो भन्ने धेरैको जिज्ञासा अहिले बासु सरले पनि राखिदिनु भएको थियो। बुझ्नुपर्ने कुरै यही हो। यो एकचोटि म्याम त्यो डीलाई एकचोटि फेरि त्यहाँ यसो डबल क्लिक गरिदिनु त डीलाई। फेरि गरेर देखाइदिनु सर। एकचोटि थोरै हुन्छ, त्यसैले डबल क्लिक गरिदिनु भइहाल्छ त्यहीँबाट अप्सन। ल हुन्छ सर। ल हेर्नुस् त त्यो डी भन्ने पोइन्ट यस्तो गरी डिटरमाइन गर्न खोजिएको छ कि त्यो ए बाट बी तिर जाओस् भन्नलाई बनाउन खोजेको हो। त्यसकारण ए मा केही थपिएको छ। हामीले हेर्नुस् त ए प्लस इनिसियल पोइन्टमा थप्ने के थप्ने इफ कन्डिसन भनेर हामीले फेरि यसलाई यो स्लाइडरलाई लिङ्क गर्न खोजिएको छ। स्लाइडरको भ्यालु 0 देखि 1 हुँदाखेरिको अवस्थामा त्यही स्लाइडरले गुणन गरेर आएको बी देखि ए सम्मको डिस्टेन्सलाई लिने। बी माइनस ए। यो डी कहाँसम्म पुग्छ? बी सम्म पुग्छ। त्यही भएर लास्टमा कहाँ पुर्याइयो त फेरि? बी। यदि कहाँ अब जस्तो यसले ए मा थपियो, कति थपियो? 0 देखि 1 हुँदाखेरिको कन्डिसनमा थपियो। के को रेसियोमा थपिन्छ भने एले गुणन गरेर त्यसको डिस्टेन्स बढ्दै बढ्दै जान्छ। त्यसरी जा अनि यदि त्यो सकिएपछि क्यार्ने भनेको जस्तो यसको त 0 to 1 सम्म मात्रै डिफाइन हुन्छ। त्यहाँभन्दा माथि गर्छ क्यार्ने भन्दा त्यो डी पोइन्ट बीमै गएर मिलेर बस भन्ने किसिमको कमान्ड दिएको हामीले। त्यो यो एकदमै बुझ्नुपर्ने कुरो छ। कन्फ्युजन छ भने एकचोटि हान्दिनुहोस् मेम्बरहरू एकचोटि। म्याम त्यसलाई डिलिट हानेर हान्दिनुहोस् बरु। डिला हटाइदिएर फेरि गरिदिनु। फेरि गरिदिनुहोस्। यो एकदमै बुझ्नुपर्छ तपाईहरुले। यो नबुझिकन तपाईहरुले कुनै पनि डायनामिक बनाउन सक्नुहुन्न। भेगलाल सर। हजुर। ए भयो सर। डीलाई एकचोटि फाल्दिनुहोस्। डीलाई फालेर अनि एकचोटि हान्दिनुहोस् त। एकचोटि दोहोरियोस्, केही फरक परेन। हस् सर। ल हेर्नुस् मैले डीलाई फाल्दे है। म फेरि डी लेख्छु। हेर्नुस् है एकदम राम्रोसँग बुझ्नुहोस् यो कुरो। यसलाई टिप्नु पनि होला। यो नयाँ कन्डिसन छ हजुरहरुको लागि। इफ कन्डिसन छ। यो धेरै ठाउँमा चाहिरहेको छ। हामीले स्लाइडरलाई पनि युज गर्दै छौं। त्यसैले तपाईहरुले टिप्न नि सक्नुहुनेछ। च्याट बक्समा राख्दिनुला। म सुरु गर्छु। हुन्छ ठीक छ। हामीले डी पोइन्ट पत्ता लगाउँदै छौं। डी इक्वल गरेर गरे पनि हुन्छ। ए हाम्रो इनिसियल पोइन्ट ए हो। ए बाट बी सम्मको लागि बी बीचमा आओस् त्यो पोइन्ट। त्यसैले हामीले ए मा थपिएको छ। त्यसैले ए प्लस गर्यौं। अनि इफ लगाउँछौं। किन इफ लगाउँछौं भने हामीले त्यो ए लाई चाहिँ ए चाहिँ 0 बाट 1 सम्म पुग्दा मात्रै देखियोस् त्यो पोइन्ट। त्यसैले इफ कन्डिसन लगाउँछौं। इफको यो कन्डिसन देन र इल्स भन्ने कन्डिसन लगाउँछौं। त्यो कन्डिसन भनेको के कन्डिसन हो त? कति बेला देखियोस् त त्यो पोइन्ट? 0 is less than or equals to a। 0 र 0 भन्दा ठुलो हुँदा आओस्। equals to less than or equals to 1। कहाँसम्म मात्रै आओस् त त्यो? 1 सम्म मात्रै आओस्। देन हामीले स्लाइडरले मल्टिप्लाई गर्दै छौं। b माइनस a लाई हेर्नुस् है।
त्यो चाहिँ बीबाट ए सम्म आउने भएको कारणले गर्दा बी माइनस ए लाई चाहिँ बी माइनस ए लाई स्लाइडर ए ले मल्टिप्लाई गर्दै छौं इल्स त्यो कहाँ गएर बसोस् त नत्र लास्टमा बी मा गएर बसोस् ल हेर्नुस् डी पोइन्ट आयो ल ठिक छ प्रतिक्रिया ठिकै छ भन्नुभएको छ यदि बुझियो भन्नुभएको छ यो बुझ्नु होला सरले हैन सरले हामीले यो किन बनाएको भने अब सरले धेरै भनिसक्नु भएको छ भेगलाल सरले त्यही गर्नु भएको छ सरले लगभग भ्याउनु होला हामीले ए देखि बी सम्म आउने पोइन्ट र यो स्लाइडरले चलाउने पोइन्ट खोजेको हो त्यसकारण यो त्यसै हामीले डाइरेक्ट यो स्लाइडर नराखिकन राखेको भए सिधै एबाट झ्याप्प बीमा जान्थ्यो हामीले त्यसो नगरेर स्लाइडर चलाउँदाखेरि स्लाइडर सँगसँगै हिँडोस् बिस्तारै हिँडोस् भनेर भन्नको लागि यो इफ कन्डिसन लाएर ए 0 देखि 1 सम्म पुर्याउँदाखेरि यो 0 हुँदाखेरि एमै रहोस् यसमै रहोस् 0 हुँदाखेरि 1 सम्म पुर्याउँदा यो स्लाइडरलाई हामीले 1 सम्म पुर्याउँदा यहाँ बी सम्म आइपुगोस् भनेर हामीले यो स्लाइडर लिनुभएको म्याडमले त्यही लिनुभएको छ सरले अब त प्रष्ट हुनुभयो होला म्याडमले त्यहाँ फेरि पनि लेख्नुभएको छ फेरि अर्को यहाँ क्वेसन आयो के भने यो स्लाइडर ए इज लेस देन 1 वाइ ए इज लेस देन 2 सर मेम्बरलाई मैले के अनुरोध गरेँ के हो भने सर मैले भनिहालेँ त्यसमा बेग्ला सरले पनि भन्नुभएको छ यो के हो भने 0 मैले अघि पनि भने सर यो 0 हुँदा एमै रहोस् 1 हुँदासम्म बीमा पुगोस् भनेर हो सर यो गरेको हामीले 0 देखि 1 सम्म हुँदा यो स्लाइडरलाई 0 बाट बढाएर एलाई बढाउँदै एमा पुर्यायो भने अहिले यहाँ 0 मा ल्याउँदाखेरि यो एमै बसोस् 1 सम्म यो स्लाइडरलाई यहाँसम्म ल्याउँदाखेरि अनि यसमा पुगोस् भनेर म्यामले त्यही राख्नु भएको छ त्यही अनुसार राख्नु भएको छ 0 देखि 2 मा पुग्दा ए लाउन भन्न पनि सकिन्छ तर यहाँ अर्को पनि गर्ने भावनाले एउटै स्लाइडरले दुईटा काम गर्नको लागि म्यामले यो 0 देखि 1 सम्मको एउटा 1 देखि 2 सम्मको अर्को गराउँदै हुनुहुन्छ त्यसो नगरेर सिधै एउटा मात्र काम गर्ने भएको भए डाइरेक्ट गराउनुहुन्थ्यो ए मात्र यहाँ यी कन्डिसन लाउनु पर्थेन उहाँले के गर्नु भएको छ भने एउटै स्लाइडरले दुईटा कमान्ड गर्दै हुनुहुन्छ यहाँ अर्कोलाई पनि मुभ गर्नुहुन्छ पछि अहिले त्यसबाट तपाईहरु प्रष्ट हुनुहुन्छ स्क्रिन गयो त के भयो म्याम बत्ती गयो कि पार्वती म्याम म्याडमको बत्ती गयो कि दुईटा डिभाइस थियो म्यामको लाइन गयो जस्तो भयो पार्वती सिर्किन सर यहीँबाट अगाडि बढाइदियो हुन्छ सर त्यहाँ बुझिसक्नु भएको छ हामी डीसम्म पुगेको थियौँ है डीसम्म पुगियो सर अब त्यो फ्याक्टरल ट्रान्सलेट गर्ने होला म्याम त यही देख्नुहुन्छ आफू देख्नु भएको छ मेरो स्क्रिन गयो सर म आउँदै छु ए ओके ओके ल म्याम ल त्यसो भए म त तपाईँ छुट्नु लग्यो भनेर मैले सुरु गरिहाल्नु सरले यहाँनिर सेयर गरिने बेलासम्म म दुई चारवटा कुरा राखिदिन्छु सरले यहाँ सोध्नु भएको छ अल्फा बी माइनस ए किन भन्नुभएको छ त्यो के हो भने अल्फा के अरे अल्फा र ए भनेको हामीले स्लाइडर जुन क्रिएट गरियो अघि नवीन सरले धेरै प्रश्न पारिसक्नु भएको छ ए भनेको 0 to 1 सम्म भनेको 0 to 1 भनेको लेस देन 1 नम्बर हो भने त्यहाँ जति चाहिँ बी माइनस ए को डिस्टेन्स जति छ त्यसलाई लेस देन 1 ले मल्टिपल गरेपछि त्यसको भ्यालु सानोबाट बिस्तारै बिस्तारै इन्क्रिज हुँदै जान्छ त्यसकारण त्यो डी पोइन्ट पनि त्यस्तै गरी बिस्तारै बढ्दै जाओस् भनेर स्लो मोसनमा जाओस् भनेर हामीले त्यो क्रिएसन गरेको हो अब हेर्नु होला अर्कोचोटि कतै पर्यो भने त्यहाँ ए भएको ठाउँमा ए मात्रै नलेखिकन ए माइनस 1 लेख्नु हुनेछ मेमले त्यो भनेको हामी 1 देखि 2 को स्लाइडरमा जानेछौँ त्यति बेला 1 देखि 2 को स्लाइडरमा जाँदाखेरि पनि लेस देन 1 बनाउनको लागि त्यो ए बाट 1 घटाइदिएपछि भनेको 2 बाट 1 घटाइदियो भने एकै रहन्छ अनि त्यो लेस देन 1 को कन्डिसनमा आउँछ भन्दा हामीले त्यो लेखिनेछ यो विशेषता
डाइनामिकल्ली अनि एकदम स्लो मोसनमा हामीले चाहेको मोसनमा त्यसलाई लिएर जानको लागि हामीले यो भेक्टरलाई युज गर्न खोजिएको छ। हस् मेम यो सर आउँदैछ सर यहाँ शेयर गर्नु। कनेक्ट हुँदैछ एकचोटि त्यही इफ कन्डिसन फेरि एकचोटि बुझाइदिनु होला सर। ओके ओके श्रीकृष्ण सर एकचोटि त्यसलाई यो कन्डिसन नलाएर ए मात्रै राखेर बुझाइदिनु त। यो कन्डिसनको हान्दिनु त एकचोटि। ओके सर के को डी को सर एकचोटि स्लाइडरले यो इफ कन्डिसन नलाएर सिधै 0 to 1 राखेर गराइदिनुहोस् त। त्यो के हुन्छ अनि यो किन लाउनु पर्यो भन्ने कन्फ्युज। अर्कै पोइन्ट बाहिरै बनाइदिनु न, बाहिरै बनाइदिए पनि हुन्छ। पोइन्टलाई ट्याक्क एकैचोटि पठाउँदा के हुन्छ, स्लाइडरले पठाउँदा के हुन्छ, अनि त्यही डिफरेन्स देखेपछि सरले बुझिहाल्छ नि त। ओके ल एउटा अर्को बी स्लाइडर लिनु न 0 to 1 लिएर त्यसमा इफ कन्डिसन नराखेरै उ गराइदिनु न। ओके ल यो हामीले अर्को एक्स्ट्रा कन्सेप्टहरु बिल्डअप गर्दैछौँ है। र मैले बी भन्ने एउटा स्लाइडर लेखेँ 0 देखि 3 सम्मको लेखेँ र यसको इन्क्रिमेन्ट पनि के गरेँ भने 0.01 लेखेँ। श्रीकृष्ण सर 0 देखि 1 मात्रै लिएर डाइरेक्ट त्यो इफ कन्डिसन नराखेर देखाइदिनु न एकचोटि। ल है ठीक छ सर। ठीक छ हुन्छ सरले गर्नु जसरी गर्दा भयो। कन्डिसनले के गर्छ अरु डाइरेक्ट गर्दा के हुन्छ भन्ने कुरा देखाइदिनु पर्छ। ओके ल अब हामीले कुन पोइन्टलाई लैजाउँ भन्दाखेरि ल सी पोइन्टलाई ल र हेरौँ है त। सी पोइन्टबाट प्लस गर्दै गयौँ है, सीबाट प्लस गर्दै गयौँ। अब हामीले यो इफ कन्डिसन नलगाइकन हेर्नुहोस् है, अघि हामीले डी भन्ने पोइन्टलाई सारेका थियौँ। इफ कन्डिसन नलगाइकन हामीले लयौँ भने कहाँबाट कहाँसम्म लाने त भन्दा हेर्नुहोस् है, अहिले हामीले 0 देखि 1 सम्म भनेर इफ कन्डिसन लगाएको थियौँ नि है। हामीले अब के राख्नु पर्यो यहाँ इफ कन्डिसन नलाउने भनेपछि डाइरेक्ट बी राख्दिनु सर। बी राख्दिनु न श्रीकृष्ण सर। ल बी भन्ने राखेँ मैले। बी राखेर गरिदिनु न सोझै। बी भन्ने राखेँ। कमा राख्नु नराख्नु सर, इन्टु राख्नु न। अब बी इन्टु बी माइनस ए गरौँ न। ल बी माइनस ए गरौँ न। बी माइनस ए इल्समा बी गरिदिनु। त्यसपछि कमा दिएर अब बी सम्म पुर्यायौँ। त्यसलाई ब्राकेट बन्द गर्नु अनि बाहिर ल्याउनु। बी माइनस एलाई ब्राकेट बन्द गर्नु। ओके यतापट्टि पनि राख्नु पर्यो है ब्राकेट, मैले यहाँ छुटाएको छु। ल यसरी राख्यो भने के हुन्छ होला ल भन्दा हामीले ई भन्ने एउटा पोइन्ट आयो। हो यतिकै लाँदाखेरि देखाएन त सर। देखाउनु पर्ने त्यो लामो भएर नदेखाउने हो। पोइन्ट भनेको कहाँ छ त बी माइनस ए गरियो, तलकोमा डिफाइन गरियो। तल ए प्लस गर्नु पर्छ सर। ए प्लस गर्नु न सर। ए प्लस गर्नुहोस् न। ए सरी ल मैले यसलाई सच्याइहालेँ है। मैले बी प्लस ए गरेको छु तर माथि चाहिँ सी राखेको छु कि। ल यसमा ए राख्यो भने यो चाहिँ के हुन्छ भने डाइरेक्ट मुभ हुन्छ कि। ओके ल किन आएन त्यो पोइन्ट बी मा हामीले लिन खोजेको पोइन्ट कहाँदेखि कहाँसम्म सर पहिलो कुरा? इल्स नराखेर स्लाइडरले मात्रै मुभ गरेर देखाइदिउँ भनेको हो। त्यो कोस्टले बिग्रियो कि जस्तो लाग्छ। त्यो कोस्ट सर एकछिन ई पोइन्ट डिसेबल छ, त्यहाँ इनेबल गर्दिनु न। पोइन्ट पनि छोपिराखेर त सायद त्यो इफ कन्डिसन नगरिसकेपछि त्यो
डिसेबलमै बसेको होला, सो भएन सर। इफ कन्डिसनले काम नगरेपछि त्यो सो सो भएन सर। ल भएन भएन त्यो हुँदैन छोडिदिउँ सर, यतातिर नलगाउँ अहिले। म्याम हजुर रेडी हुनुभयो? पार्वती म्याम श्रीकृष्ण सरले नै कन्टिन्यू सर होला सर। हजुर हजुरले नै कन्टिन्यू गर्नु न, अलिक बोरिङ भइसक्यो क्या। ए ल हस् हस्। यो धेरैजना बोल्दाखेरि पनि यस्तो हुन्छ कि सर है। म अगाडि लान्छु है त सर, र अगाडि लान्छु, अनि त्यस पछाडि अनि नबुझेको कुराहरू अनि फेरि हामी थप लिएर जानेछौँ। म्यामले यहाँ कहाँसम्म पुऱ्याउनु भएको थियो भने यो डी भन्ने पोइन्टसम्म पुऱ्याउनु भएको थियो। यसलाई मैले डिलिट गर्न चाहन्छु। यसलाई मैले डिलिट गरेँ। ल अब योभन्दा पछाडि जाँदैछु है म। अब एउटा भेक्टर चाहिँ हामी के खोज्दैछौँ भने यो सीलाई मुभ गरेर हामी यतापट्टि ट्रान्सलेट गरेर यतापट्टि लाँदैछौँ है। त्यो हुँदाखेरि एउटा भेक्टर पहिला हामीले खोज्दैछौँ। त्यो भेक्टर चाहिँ हामी डब्लु भन्ने एउटा भेक्टर दिउँ है, डब्लु भन्ने एउटा भेक्टर दिउँ। त्यो भेक्टर चाहिँ कहाँबाट कहाँ जाओस् त भन्दा भेक्टर भन्दा बित्तिकै यहाँ आउँछ इनिसियल, हेर्नु त स्टार्टिङ पोइन्ट टु इन्डिङ पोइन्ट भन्छ यसले है। स्टार्टिङ कहाँबाट स्टार्ट हुने त भन्दा हामी एउटा पोइन्ट के अरे भेक्टर डब्लु खोज्दैछौँ भनेपछि ए देखि हामी यहाँ जाँदैछौँ भनेपछि स्टार्टिङ चाहिँ ए राख्नु पर्यो है। स्टार्टिङ चाहिँ ए राख्नु पर्यो र इन्डिङ कहाँ पुग्ने भन्दा डीमा पुग्ने है। ए देखि डीमा पुग्ने एउटा पोइन्ट हामीले यहाँनिर आयो, यो एउटा भेक्टर यहाँ आयो हेर्नु त, ए यो एडी भन्ने भेक्टर आयो है। त्यस पछाडि अब हामी यहाँ अर्को ट्रान्सलेट गर्दैछौँ सीलाई सी ड्यासमा लाँदैछौँ भने अब हामी के गरौँ भने ट्रान्सलेट गरौँ। ट्रान्सलेट गर्दा बित्तिकै यहाँ हेर्नु तीनवटा अप्सनहरू आउँछन्। हामीले कन्सेप्ट अलिकति बुझ्नुपर्ने हुन्छ। तीनवटा अप्सन मध्ये यहाँ के भनेको छ भने ट्रान्सलेट अब्जेक्ट एन्ड भेक्टर भन्यो फर्स्टमा। हेर्नु त ट्रान्सलेट अब्जेक्ट, हामीले अब्जेक्ट केलाई लिने भन्दा हामीले भेक्टरलाई होइन नि गर्ने त, अब्जेक्टलाई कुनै एउटा भेक्टरले ट्रान्सलेट गर्ने हो। त्यो हुँदाखेरि हामीले फर्स्टकै अप्सन लिनु पर्यो है, सेकेन्डमा भन्दा फर्स्टमा जानु पर्यो। अब अब्जेक्ट के त भन्दा सी भन्ने भेक्टर अब्जेक्ट अथवा पोइन्ट भनौँ न होइन, त्यो पोइन्टलाई अब कुन भेक्टरले भन्दा डब्लु भेक्टर जुन हामीले अघि तलपट्टि बनाएका थियौँ त्यसले चाहिँ हामी के गर्दैछौँ ट्रान्सलेट गर्दैछौँ भनेर यसलाई इन्टर हानिदिनु भयो भने अब के भयो, सिड्यास भन्ने पोइन्ट आयो। अब हामीले यसलाई चलाएर हेरौँ त, हेर्दा यसरी गयो कि सरेको देख्नुभयो नि है। यसरी हेर्नु त यो एबाट डीमा पुग्दै गर्दाखेरि माथिपट्टि पनि यसरी ट्रान्सलेट हुँदै हुँदै गयो। मैले यतिमा राखेँ है, अहिले यतिमा राखेँ। अलिकति फन्ट बढाइदिनु होला त। फन्टको साइज त 20 राखे जस्तो लाग्छ। मैले त 20 राखेको छु सर फन्ट त। तपाईँकोमा सानो देखिँदो रहेछ सर, अलि अर्को अझै बढाउनु न। मैले 24 पुऱ्याइदिउँ त सर। 24 पुऱ्याएँ सर है। हजुरहरूको 20 गराउँदा ठिकै हुन्थ्यो, मैले पनि 20 गराएको। अझै पनि सानै देखिएको छ सर यो खै। ल ठिक छ सर, ठिक छ अहिले। ओके ल यहाँसम्म ठिक छ होला नि होइन, अगाडि बढ्दा हुन्छ होला नि। हुन्छ सर हुन्छ। ल अर्को एउटा भेक्टर अब हामीले बी भन्ने भेक्टर लिन्छौँ। बी भन्ने भेक्टर अब कहाँदेखि कहाँसम्म भन्दा है म बुझाउँछु है। भेक्टर अब स्टार्टिङ टु इन्डिङ कहाँदेखि कहाँसम्म भन्दा एउटा डीबाट है, हामी डीबाट कहाँसम्म जाँदैछौँ भने सी ड्याससम्म जाँदैछौँ है। अर्को भेक्टर मैले यहाँ लेखेँ, डीबाट कहाँ जाँदैछौँ सी ड्याससम्म जाँदैछौँ। ल मैले फेरि यसलाई पनि इन्टर गरेँ है, ठिक छ। मैले यहाँ चलाएर हेर्छु है, हेर्नु है। हामी यतापट्टि आयौँ, त्यसपछि यो उतापट्टि अर्को भेक्टर यसरी जाँदैछौँ हामी। अब बिस्तारै हामी अब फर्दर प्रोसेसमा जाँदैछौँ है।
हामी यो के भने सुरुमै सर्लक्कै बुझ्न सकिँदैन के यो बनिसकेपछि यस्तोको लागि पो हामीले गर्दै रहेछौँ भन्ने कुराहरू पनि आउँछ। त्यो हुँदाखेरि मैले यो देखाइरहेको छु। अब एउटा ई भन्ने पोइन्ट लिगौँ। अघिको जस्तै हामी अब कन्डिसन लगाउँछौँ। हेर्नुहोस् है, एबाट मुभ भएर बिस्तारै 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 त्यही स्लाइडले लिएर जाने है। एबाट बिस्तारै बिस्तारै मुभ भएर त्यही स्लाइडले लिएर जाने, तर कहाँसम्म पुग्ने भन्दा सिड्यासम्म पुग्ने एउटा पोइन्टलाई हामी खोज्दैछौँ है। जस्तो त्यो पोइन्टको नाम मैले के दिएँ, ई नाम दिएर गर्न थालेँ। आफै पनि आउँछ तर मैले यसलाई नामै दिएँ। कहाँबाट जाने भन्दा एबाट जाने, ए प्लस है, ए प्लस। अब इफ कन्डिसन लगाउनु पर्यो। अब यहाँ इफ कन्डिसन याद गर्नु होला है, अघि हामीले इफ कन्डिसन कहाँ कतिदेखि कतिसम्म लगाएको थियौँ है। अघि हामीले इफ कन्डिसन 0 देखि 1 सम्म लगाइसक्यौँ। अब 1 बाट स्टार्ट हुनुपर्छ यहाँ है। कन्डिसन के भन्दा यहाँ 1 बाट स्टार्ट हुने, अल्टसँग लेस देन हान्नुभयो भने यस्तो आउँछ। अल्टसँग हान्नुपर्छ है, याद गर्नु होला। अनि त्यसपछि ए हान्नु होला, फेरि अल्टसँग फेरि लेस हान्नु होला। त्यसो हानिसकेपछि अब कहाँसम्म पुग्ने त, 1 बाट 2 सम्म पुग्ने। त्यो स्लाइडरलाई चलाएको है। स्लाइडर चल्दाखेरि कतिदेखि कति चल्दाखेरि कहाँ पुग्ने भन्ने कुराहरू यो हामीले इफ कन्डिसनमा राखेको है। ल अब त्यस पछाडि अब हामीले अघि के राखेको थियौँ, ए राखेको थियौँ। अब त्यो ए नै राखेर त भएन, अघि सरले भनिसक्नु भएको थियो त्यहाँ। अब अर्कोचोटि हामी ए -1 गर्छौँ है भनेको थियौँ है। त्यो हुँदाखेरि अब यहाँ फेरि ब्राकेटमा चाहिँ के राख्नु होला भने, अघि ए गइसकेको हुनाले हामी ए -1 हामी गर्छौँ यहाँ है, ए -1 गर्छौँ। अब कहाँदेखि कहाँसम्म पुग्ने हो त भन्दा अघि यहाँ डी थियो र भो, हामीले लास्टमा डी बाट स्टार्ट गर्यौँ, डी -a गर्यौँ। अब अहिले हामी जाने त सी ड्यासमा हो नि त, त्यही भएर सी ड्यास -a गर्नु पर्यो यहाँ है। यहाँ चाहिँ फेरि ब्राकेट राखेर के गर्नु, सी ड्यास माइनस है, सी ड्यास माइनस के त ए। अब यसलाई ब्राकेट बन्द गरौँ है। यो कन्डिसन बुझ्नु होला है, सी ड्यास -a। अब होइन भने कहाँ पुग्ने त, होइन भने हामी सी ड्यासमै गएर बस्छौँ। ल होइन भने हामी सी ड्यासमै गएर बस्छौँ। ल यसरी। ल यसलाई कपी गर्नुपर्छ भने गर्नुहोस्। मैले इन्टर हानौँ, च्याट बक्समा राधा म्याम राखिसक्नु भएको छ। ल च्याट बक्समा आइसकेको छ भनेपछि ल मैले यसलाई इन्टर गरेँ है त। ल इन्टर गरेँ। ल हेर्नु होला यहाँ, यसलाई म जब मुभ गर्दै गर्दै जान्छु, यहाँ अर्को ई भन्ने पोइन्ट आउँछ यहाँ। हेर्नु त, जब 1 क्रस हुन्छ नि स्लाइडरमा, जब 1 बाट माथि जान्छ, त्यो 1 नआइन्जेलसम्म त्यो ई भन्ने त्यहाँ 0 मै बसेको हुन्छ। जब 1 बाट इन्क्रिज हुँदै जान्छ, यो ई भन्ने बिस्तारै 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 हेर्नु त कहाँ पुग्यो, सी ड्यास भन्नेमा पुग्छ। हामीले एल्समा चाहिँ के गरेको थियौँ भने सी ड्यास भनेको थियौँ नि, होइन भने सी ड्यासमा गएर बस भनेको के त्यसले है। त्यो हुँदाखेरि सी ड्यासमा गयो। ल अब हामी फेरि अर्को एउटा भेक्टर लिगौँ, सी भन्ने भेक्टर मैले लिँदैछु है। त्यो चाहिँ कहाँबाट कहाँसम्म जाने भन्दा, भेक्टर इनिसियल पोइन्ट कहाँ भन्दा ए र इन्डिङ पोइन्ट कहाँ भन्दा ई मा पुग्ने गरेर, हेर्नु त, ए बाट ई मा पुग्ने गरेर अर्को एउटा भेक्टर हामीले लिग्यौँ है। त्यो भेक्टर कहाँबाट कहाँ गयो अब हेर्नु होला। अब मैले स्लाइड चलाउँदाखेरि त्यो लाइन सहित जान्छ के। ल हेर्नु त, यहाँ यसरी गयौँ। अब ई बाट बिस्तारै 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 के भयो, त्यहाँ सी ड्याससम्म पुग्यो। हेर्नुहोस् है, हाम्रो लगभग अब अन्तिमतिर पुग्दैछौँ है हामी। एउटा कन्सेप्ट चाहिँ हामीले यहाँ सकिसक्यौँ। अब यही कुरालाई हामीले अर्कोतिरबाट लिएर जानको लागि हामीले अर्को फर्दर स्टेपहरू फलो गर्ने हो अर्को स्लाइडरबाट। होइन भने यो ए प्लस बी को कन्सेप्ट अथवा यु प्लस भी को कन्सेप्ट लगभग हामीले सक्यौँ। अब यही तरिकाले यहाँहरूले के गर्नु होला भने अर्को स्लाइडर बनाउनु होला र यता अर्को कुनै एउटा पोइन्ट लिएर है, यतापट्टि यो सी को ठाउँमा यता अर्को पोइन्ट ल्याएर यतापट्टि ट्रान्सफर गरेर देखाउनु होला है। यो चाहिँ तपाईँहरूलाई टास्कको रूपमा मैले दिएँ। यो
अहिलेको कन्सेप्ट हामीले जुन यो दुईटा कुराहरू, एउटा हामीले अहिले मेन बुझ्नुपर्ने दुईटा, एउटा डी बनाउनको लागि, अर्को ई बनाउनको लागि है। यो डी र ई को कन्सेप्ट अलि राम्रोसँग बुझ्नुभयो भने अरू कुराहरू त्यति गाह्रो कुराहरू यहाँ छैन है। अरू त के भने पोइन्टहरू ल्याउने हो, भेक्टरहरू ल्याउने हो है। अब यसलाई डेकोरेसन गर्ने कुराहरू, यसलाई मुभ गर्ने कुराहरू अलि मुख्य हुन्छन् चाहिँ। अब यहाँ यसरी आयो नि, अब यसलाई हामीले यो लाइनहरूलाई अलिकति यो पोइन्टहरू बढी भइरहेका छन्, यो पोइन्टहरू चाहिँ कुन कुन राख्ने भन्ने हुन्छ हैन त। यहाँ सी ड्यास र के छ, ई छ। अब हामीले विद्यार्थीहरूलाई देखाउँदाखेरि यो सी ड्यास ई देखाइराख्नु पर्दैन के, हामीले यसलाई चाहिँ डिजेबल गरेर राखिदिने हैन त। सी ड्यासलाई पनि लुकाइदिने है। अनि त्यसपछि यो ई लाई हामीले पछि रिनेम गरे पनि हुन्छ। अब अहिले मैले त्यतिकै राखेँ। अर्को पोइन्ट के छ हेर्नु त, यहाँ अर्को यो पोइन्ट हैन त, यो डी भन्ने छ नि, यो डी लाई पनि हामीले देखाइराख्नु पर्दैन। यो डी लाई पनि हामी के गर्दैनौँ, हिडनमा राख्दियौँ है। त्यसपछि यो सी भन्ने पोइन्टलाई पनि हामीले त्यति देखाइराख्नु पर्दैन है। त्यसपछि यो डब्लु भन्नेलाई हामीले फाल्नु भएन हैन। यसरी हेर्ने है, यतापट्टि मैले हजुरहरूले सिक्नु होला भनेर मैले यसो गरिरहेको छु है। ल हेर्नु त, यसरी यो बी भन्ने पोइन्ट राखिराख्नु पर्यो, किनकि त्यहाँ बी मा गएको देखाउनु पर्यो नि त है। अनि त्यसपछि यो डब्लु भन्ने भेक्टर, ल हेर्नु त, भेक्टरको अब यसलाई चाहिँ यो डब्लु लाई मात्रै हटाउनु पर्यो भने डब्लु मा जानुस् र सो लेभल गरिदिनुस्, सो लेभल गरिदिनुस्, डब्लु हट्छ है। अनि हामीले यो बी भन्ने यहाँ आयो हेर्नु है। यहाँ अब हामीले भेक्टर पनि देखाउनु पर्यो नि त। यो बी भन्ने भेक्टर आयो, यो बी भन्ने भेक्टर आयो भनेपछि अब यसलाई चाहिँ हामीले यो सी लाई बी लाई हामी रिनेम गरेर अथवा टेक्स्ट ल्याएर पनि देखाउन सक्छौँ क्या यहाँ हेर्नु है। अन्त यसलाई चाहिँ अब पहिला मैले के गरेँ भने यो लाइनलाई यहाँनिर गएर अलि यसलाई अब म डेकोरेसनतिर लागेको छु है। यसलाई के देखाउनु पर्यो भने ड्यास लाइनमा देखाइदिने, किनकि फुल लाइन त यतापट्टि सरेर आइसकेको छ नि त है। त्यसलाई चाहिँ ड्यास लाइनमा देखाइदिने। अब यो भी यहाँ सरेर जाने हो भनेपछि यसलाई चाहिँ हामीले यो बी लाई यहाँ बी नै भनेर देखाइराख्नु पर्दैन है। यसलाई यसको ठाउँमा चाहिँ हामीले नभए रिनेम गरेर लिएर आए पनि हुन्छ। त्यसलाई मैले कन्ट्रोल जेड गरेँ र यसलाई चाहिँ हामी के देखाइदिउँ भने यता यु हो भने यतापट्टि भी भनेर देखाइदिउँ न है। भी भनेर देखाइदिउँ, ल यहाँ भी भनेर देखाइदिउँ, यतापट्टि यु छ हेर्नुहोस् है। अब बिस्तारै यो चाहिँ हामीले राम्रो बनाउँदैछौँ है। यो यु भयो। अब यो सी को ठाउँमा पनि हामीले के गरिदिउँ, यत्तिकै ल्याए पनि हुन्छ हेर्नुहोस् है। यत्तिकै हामीले रिनेम गरे पनि हुन्छ यु प्लस भी भनेर यहाँ। नभए भने हामीले टेक्स्टबाट ल्याएर पनि राख्न सक्छौँ यसलाई हेर्नुहोस् है। यहाँ टेक्स्टबाट ल्याएर, यहाँ टेक्स्टमा अघि म्यामले ल्याइसक्नु भएको थियो। यहाँ टेक्स्टमा जानुहोस्, त्यसपछि यहाँ क्लिक गरिसकेपछि टेक्स्ट लेख्ने ठाउँ आउँछ, यु प्लस भी भनेर इन्टर हान्नुभयो भने त्यसपछि ओके गरिदिनु भयो भने यो यु प्लस भी आउँछ। यसलाई यहाँ राख्न पनि सक्नुहुन्छ, यसरी पनि राख्न सक्नुहुन्छ अन्त यसरी मिलाउन पनि सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले सो लेभल गरिदिनु भयो भने हराउन नि सक्छ। अब हामीले खोज्दै गरेका कुराहरू यसलाई हामीलाई चाहिएन, यहाँ यसलाई चाहिँ के गरिदिनुहोस्, हाइड गरिदिनुहोस्। बनाइसकेपछि चाहिँ हाइड गर्ने कुराहरू चाहिँ हुन्छन् के है। ल यसलाई पनि मैले के गरेँ, हाइड गरिदिएँ। ल यसलाई चाहिँ अब के गर्दा राम्रो होला भन्दा यसलाई रिनेम गरेर सी राखिदिँदाखेरि राम्रो होला, किनकि एबिसी बनाउँदाखेरि हामीलाई भन्न पनि सजिलो हुन्छ नि त। त्यो हुँदाखेरि सी बनाइदिनु पर्यो। ल अब हामीले यसलाई एक्सिसलाई पनि हटाइदिउँ। ल हेर्नु त, एक्सिसलाई पनि हटाइदिउँ। अलि ठुलो बनाउनु पर्यो भने अलि ठुलो बनाइदिउँ, यसरी लार्ज गरेर अलि ठुलो बनाइदिउँ। र अब स्लाइडर चलाएर पनि हेरौँ हेर्नु त, स्लाइडर चलाएर बिस्तारै बिस्तारै हेरौँ होइन। यसरी गएको कुराहरू पनि हेरौँ। ओके ल अर्को हामीले फेरि के पनि गर्न सक्छौँ भने यो यसलाई चाहिँ अब सर यो कन्डिसन राख्ने कुराहरू पनि सिकाउँ, के गरौँ सर? हुन्छ सर, हुन्छ। यसलाई न्युमेरिकल पार्टबाट त जोड्ने कुरो अलिकति यु प्लस भी गरेर पनि ओके। ल टेक्स्टमा जाउँ त सर, त्यसो भए टेक्स्टमा यति गरिदिउँ। अनि अर्को चाहिँ हेरौँ न फेरि। ल त्यसो भए अब म के गरेँ भने टेक्स्टमा गएँ। अब हेर्नुहोस् है, टेक्स्टमा गएँ।
टेक्स्टमा गएर यहाँ क्लिक गरिसकेपछि अब हामीले यु र भी लाई एड गर्नुपर्ने छ है। यहाँ लेख्दाखेरि अलिकति हेर्नु होला है, के ख्याल गर्नुपर्छ भने भेक्टर भिइसी हेर्नु त, भेक्टर यु स्पेस हानेर यु हान्नु होला है। भेक्टर यु प्लस है, भेक्टर यु प्लस अनि फेरि बैक स्लैश हानेर भिइसी हानेर स्पेस दिएर फेरि के लेख्नु पर्यो, यहाँ भी लेख्नु पर्यो है। यो भनेको यु प्लस भी भनेर आयो, इज इक्वल टु हेर्नु होला। अब हामी अब्जेक्टतिर जानुपर्ने हुन्छ नि फेरि यतापट्टि यहाँ पनि हेर्दै गर्नु होला। हामीले हाम्रो यु र भी के छन् भन्ने कुराहरू पनि यता पनि ख्याल गर्नुपर्ने हुन्छ ल। अब त्यसो भने अब हामीले एड गर्दाखेरि नम्बर लिएर आउनु पर्यो है। यु को कति छ त भेक्टर भन्दा सिधै तपाईले यहाँ गएर यु लाई क्लिक गरिदिनु भयो भने हुन्छ है, प्लस है। त्यसभन्दा पछाडिपट्टि यहाँ आउनु होला है, प्लस गर्नु होला, त्यसपछि भी लेख्नु होला। भी भनेको यहाँ भी1 छ, यतापट्टि भी1 क्लिक गरिदिनु होला है। यसो गरेर ओके गरिदिनु भयो भने अथवा अझै हामीले यसलाई सोलुसनमै लिएर जाने हो भने पनि है इक्वल गरेर अब यहाँ चाहिँ के गर्नुपर्छ भने हामी अब्जेक्टमा गएर इम्प्टी बक्स लिएर आउनु होला है। इम्प्टी बक्स लिएर आएर सिधै यु माइनस यु प्लस अनि त्यसपछि यो अंडरस्कोर गरेर भी अंडरस्कोर गरेर 1 लेखिदिनु होला। 1 लेखिदिनु भयो भने अब यो के हुन्छ भने आफै क्याल्कुलेसन भएर आउँछ के, आफै क्याल्कुलेसन भएर यहाँ आइसकेको हुन्छ। ओके गरे मैले। अब यो चाहिँ डाइनामिक फर्ममा आएको हुन्छ है, डाइनामिक फर्ममा आएको हुन्छ। जब हामीले यसलाई मुभ गर्यौं भने हेर्नु त है, मैले त हात नधोइकिन आएको छु है, राधा म्यामले भने जस्तो हात नधोइकिन यता आउँदाखेरि अल्जेब्राको यो पार्टलाई पनि अलिक ठुलो बनाइदिनु पर्यो भन्ने आयो, यो सबै देखिनलाई होला त्यो इक्वेसन। ओके ल ल मैले ठुलो बनाइदिएँ ल। ओके अब यसमा चाहिँ हामीले अझ डाइनामिक बनाउनलाई यु र भी लाई हामी इनपुट बक्समा राख्न पनि सक्छौं। त्यसको लागि चाहिँ हामी के जाउँ भने इनपुट बक्समा जाउँ। इनपुट बक्समा यहाँ क्लिक गरौँ, त्यसपछि क्याप्सनमा चाहिँ के लेखौँ, भेक्टर भेक्टर यु भनेर लेखौँ। अनि त्यसपछि अब्जेक्ट चाहिँ के चुज गरौँ, यु भन्ने अब्जेक्ट चुज गरौँ। यहाँ नभए भने यसलाई ओके यहाँ गएर यु लाई चुज गरौँ र ओके गरौँ हुन्छ है। अब यहाँ भेक्टर आयो। अब यो भेक्टरको फर्ममा आएन है, अर्कै फर्ममा आयो। यसलाई चाहिँ फर्ममा ल्याउने कहाँबाट होला भन्नु होला भने यसलाई सेटिङमा जानु होला। छिटो भयो कि जस्तो लाग्यो सर? सिकिसके साथीहरूले क्वेसन चाहिँ राखिरहनु भएको छ। ठिक छ, अर्को पनि यसलाई इनपुट बक्सको बनाऊ अनि त्यसपछि फेरि जोडौँला। इनपुट बक्स अर्को पनि बनाइदिउँ न त एउटा। ओके कता गयो यहाँ, यसलाई भेक्टरको फर्ममा लान खोजेको। ए यहाँ सिम्बोलिक, यहाँ सिम्बोलिक फर्ममा ल्याउनु पर्छ। यहाँ याद गर्नु होला, अल्जेब्रामा यहाँ सिम्बोलिक भन्ने हुन्छ। त्यहाँ गइसकेपछि हाम्रो यो चाहिँ यसको फर्ममा आउँछ। अब यो साइज ठुलो भयो हेर्नु त, साइज एकदम ठुलो भयो। यसलाई अलि सानो बनाउनु पर्यो भने सेम हो, त्यही गएर हामीले के गरौँ भने हेर्नु त यहाँ बेसिकमा गएर यो स्टाइलमा गएर यसलाई चाहिँ के गरिदिनुहोस्, यो 20 को ठाउँमा के गरिदिनुहोस्, यहाँ 5 गरिदिँदाखेरि पनि ठिकै होला जस्तो लाग्छ मलाई। अनि यो अलाइन चाहिँ लेफ्ट रहेको छ भने सेन्टर गरिदिनुहोस्, अनि ट्याक्क बिचमा बसेको हुन्छ है। अरु चाहिँ हाम्रो यहाँ क्याप्सनमा मैले इक्वल छुटाएको छु, यहाँ इक्वल पनि राखिदिनुहोस् है। यसरी हामीले पछि पनि गराउन मिल्छ के, त्यही भएर
सुरुमै गर्दाखेरि बिग्रियो भनेर डराइहाल्नुपर्छ भन्ने छैन र यसरी चाहिँ हामीले एउटा भेक्टर चाहिँ हामीले यहाँ ल्यायौँ। अब यसमा अर्को यु मैले जसरी ल्याएँ सेम प्रोसेस फलो गर्नुहोस् अब र यसरी नै इनपुटमा जाउँ। एकछिन सर, अब यो भी को लागि अलि बिस्तारै गरिदिनु होला त सर। सरले मैले राम्रोसँग हेर्नु होला, इनपुट बक्समा जसरी हामीले हिजो अस्ति सेटमा गर्दाखेरि नम्बर अफ ए युनियन बी नम्बर अफ A1 भनेर जसरी इनपुट बक्स क्रिएट गरेका थियौँ प्रोसेस त्यही नै हो। यसमा अलिकति नयाँ कुरो चाहिँ हामीले अल्जेब्राको सिम्बोलिकमा गएर यो अघि हाम्रो जस्तो 4,0 को प्याटर्नमा थियो भने अहिले भेक्टरको प्याटर्नमा हामीले राखिएको छ। त्यो चाहिँ अलिक ख्याल गर्नु होला। तैपनि सरले फेरि दोहोऱ्याउनु हुनेछ यसलाई। हुन्छ सर, जाउँ एउटा भेक्टर बिस्तारै। मैले अब अर्को इनपुट बक्स ल्याउन खोज्दैछु है। मैले यु भेक्टर यु को लागि इनपुट बक्स ल्याएँ, अब म भी को लागि ल्याउन खोज्दैछु है। याद गर्नु होला है ल स्टेप। ल यहाँ तपाईँ यो सेकेन्ड लास्टमा जानु होला। त्यहाँ गइसकेपछि अलिकति तल हेर्नुभयो भने यहाँ पार्वती म्याम आइसक्नु भएको छ। क्या हो त्यो एउटा यु प्लस भी नभए उता उहाँबाट उ गरिदिँदा पनि हुन्छ। त्यसलाई एउटा बनाइदिउँ, एउटा बनाइदिउँ। पार्वती म्यामलाई नि रेडी अवस्थामा रहनु होला म्याम। ओके ल, ठिक छ म्याम। हजुरले सबट्र्याक्सन रेडी गरेर बस्नु होला है। अब यो एडिसन लगभग सकियो। ओके ल, यो क्याप्सनमा चाहिँ हामीले के लेख्नु पर्यो अब भेक्टर भी भनेर लेख्नु पर्यो। इक्वल लेख्नु पर्यो र अब लिङ्क केसँग गराउने हो त है। यसको लिङ्क केसँग गराउने भन्दा हामीले याद गर्नु पर्यो है। त्यतापट्टि अघि हामी रिनेम गर्दाखेरि यो भी को ठाउँमा V1 बनेको छ नि है। याद गर्नु पर्यो यो हो। तर यहाँ V1 बनेको छ भने V1 मा क्लिक गर्नु होला र ओके गरिदिनु होला। तर यस्तो आयो। यो फर्मलाई मिलाउने अघि नै मैले भनिसकेँ। फेरि हामी सेटिङमा जान्छौँ है। सेटिङमा जान्छौँ र अरू कुराहरू हेर्नुहोस् त। यहाँ अल्जेब्रामा हामी जान्छौँ र यसलाई सिम्बोलिकमा क्लिक गऱ्यौँ भने के आउँछ? यो फर्ममा आउँछ। त्यसै गरी हामी स्टाइलमा जान्छौँ। स्टाइलमा गएर हामी यो 20 लाई के गराइदिन्छौँ? 20 लाई 5 बनाइदिन्छौँ। किनकि माथि 5 गराएपछि तल नि 5 गराउनु होला, राम्रो देखिँदैन फेरि डिफ्रेन्ट हुँदाखेरि। त्यसपछि यसलाई चाहिँ हामी सेन्टरमा राख्छौँ र यसरी सेन्टरमा राखेर अब चाहिँ यसलाई मैले आउट गरिदिएँ भने ल अब यसरी आयो। अब हामी के गरौँ भने यसलाई चेन्ज गऱ्यौँ भने हेर्नुहोस् है। यहाँ अब यो भेक्टर यहाँ चेन्ज गरिदिँदाखेरि यतापट्टि अटोमेटिक चेन्ज हुन्छ। जस्तो मैले यसलाई स्लाइडरलाई के गरेँ भने यहाँ लास्टमै लगेर राखेँ र यो भेक्टर जस्तो यो 4 लाई मैले चेन्ज गरेर यहाँ 5 राखेँ। तलपट्टि चाहिँ के गरेँ? 0 लाई चेन्ज गरेर 1 मा राखेँ भने हेर्नु त, यसरी चेन्ज गरेर राखेँ भने यो अटोमेटिक उतापट्टि डाइनामिक बनेर आएको हुन्छ। ल हेर्नु त, यहाँ पनि सोल्युसन पनि डिफ्रेन्ट आइसक्यो। हेर्नु त, 5 1 राख्दाखेरि यसको सोल्युसन पनि आफै बनेर आइसक्यो। त्यसै गरी हामीले यसलाई चाहिँ ल 3 को ठाउँमा चाहिँ मैले 5 माथि नै भएको रहेछ। ल मैले 4 राखिदिएँ र यो 4 को ठाउँमा चाहिँ -1 राखिदिएँ भने -1 राखिदिएँ भने पनि यो चाहिँ के भयो? यी तलबाट आइसक्यो कि तल आइसक्यो। ल हेर्नु त, यो फिगरमा केही डिफ्रेन्ट आउँदैन, तर यो फिगर चाहिँ के भएको हुन्छ? चेन्ज भएर आएको हुन्छ। यो चाहिँ हामीले माइनस राख्दाखेरि के हुन्छ भन्ने कुराहरू चाहिँ यो फिगर तल आउँदैमा बिग्रेको भन्ने त होइन नि त। त्यही भएर विद्यार्थीहरूलाई यस्तो खालको एक्जाम्पल दिएर पनि क्लियर गराउन सक्नुपर्छ भन्ने कुराहरू। अब यसलाई हामीले पेन्ट गर्ने कुराहरू, कलर गर्ने कुराहरू तर्फ चाहिँ हामी नलाग्दा राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई है। अब बाँकी कुराहरू चाहिँ यो डाइनामिक बनिसकेको छ। यहाँहरूले चाहिँ जुनसुकै भेक्टर राख्दाखेरि पनि यसको चाहिँ एडिसनको कन्सेप्टहरू आइहाल्छ। तर यहाँ फिगर पनि अटोमेटिक चेन्ज हुन्छ। मैले अहिले -1 राख्दाखेरि तल आएको थियो भने मैले यहाँ 2 राखिदिएँ भने यो माथि गइसक्यो थिएँ है। हेर्नु त, त्यसरी चाहिँ हामीले यो डाइनामिक तरिकाले यसको कन्सेप्टहरू बिल्डअप गराउन सक्छौँ। ओके, ठिक छ सर। अब यहाँ रात के नै राधा म्याम भन्न आउनुहुन्छ। पवित्र म्याम हजुर सर भयो। ल म सेयर गरेँ सर। म सेयर गरेँ। सबट्र्याक्सन गराउँछु सर म। म्याम
हजुर सर म बोलिरहेको छु सर मैले स्क्रिन सेयर गरेँ सर ठिक छ तपाईँको स्क्रिन सेयर आयो यहाँ साथीहरूले अलि छिटो भयो कि के भयो अलि कन्फ्युजन भयो जस्तो पनि आयो म्याडम एकछिन यस्तो गरिदिनु न U + V भएको छ होइन फेरि V + U तपाईँले अपोजिट एडिसनै त्यसलाई गरिदिनु न एकचोटि अनि त्यसपछि अझै प्रष्ट हुनुहुन्छ सरहरू ए हुन्छ सर हुन्छ एउटा एडिसन सरले गरिदिइसक्नु भएको छ अर्को एडिसन तपाईँले गरिदिनु भयो भने अनि त्यो कन्फ्युज भएको पनि क्लियर हुन्छ अनि सब्स्ट्राक्सनमा पनि सजिलो होला एकै फाइलमा गर्नु न म्याम फेरि सुरुबाट गर्दा त धेरै टाइम हुन्छ एकै फाइलमा गराइदिनु 9:30 भइसक्यो फाइल यहाँ सिधै भएन त सर यसमै गरे नि उही हो नि कुरा त ए हुन्छ टाइम कति छ नभए फाइल दिउँला सब्स्ट्राक्सनमै जानुहोस् टाइम लगभग 9:30 भइसकेको छ 9:30 भइसक्यो सब्ट्र्याक्सनमै बुझ्नुहुन्छ सरहरूले सब्ट्र्याक्सन गराएको हुन्छ सब्स्ट्राक्सनै गराइदिनुहोस् प्रोसेस त्यही हो बरु बिस्तारै जाउँ है म्याम हुन्छ सर सर म्याडमहरूले यो ए पोइन्ट दिनु त सर म्याडमहरू यो ओरिजिनमा अनि त्यहाँबाट सुरु हुन्छ अघिकै प्रोसेस हो यो सर मेमोरी यो एडिसन सब्ट्र्याक्ट प्रोसेस सेम नै आउँछ मेमले बिस्तारै गर्नुहुन्छ एकचोटि फेरि कोसिस गरौँ कति सकिन्छ है त जाउँ मेम अघि जाउँ त बिस्तारै जाउँ अनि अघिकै तरिका हो भेक्टर डबल ब्राकेट -4 यता नेगेटिभतिर ल्याउँ सजिलो हुन्छ बुझ्न सजिलो हुन्छ जता लिए नै हुन्छ हुन त ल यता भेक्टर आइसकेको छ अघिकै प्रोसेस हो अनि अघिकै प्रोसेस हामी अब पोइन्टको लागि x ब्राकेट u भेक्टरलाई को x कम्पोनेन्ट कमा फेरि u भेक्टर के y कम्पोनेन्ट लिन्छौँ इन्टर ल बी पोइन्ट पनि देख्नुभयो ल्यापटपले सर मेरो ल्यापटपले भएन सर भएन त्यसमै फेरि गरिदिनु पर्यो सरले ल भयो ल म गरेँ अब हुन्छ सर आज अब यस्तै भयो धन्यवाद मैले गरेँ है त ल सर मेमोरीको जिज्ञासा मैले यहाँ मेटाउने कोसिस गर्छु म नयाँ विषयवस्तुमा भन्दा पनि यहाँभित्र युज भएको कन्डिसन के हो सर मेमोरीले ख्याल गर्नुपर्ने कुरो के छ भन्नेमा म केन्द्रित रहेँ सरहरू त्यहाँ च्याट बक्समा हेर्ने कुरो अरू हेर्नु होला है म यतातिर प्रेजेन्टेसनतर्फ लागेँ जस्तो आज भ्याक्टरको कन्सेप्ट अक्षर कत्रो छ सर ठिक छ ठिक छ बेग्ला सर ठिक छ अलिकति बढाइदिउँ है अलि बढाउँदा छ अलिकति थोरै साइज अलि बढाउँदा सर मेमोरीले त्यसको फाइल पाउनुहुन्छ त्यो फाइललाई हेरेर स्टडी गर्नु होला तपाईलाई ठिक चाहिने कुरो के हामीले यहाँ फोकस गर्न खोजेको कुरो के भन्ने कुरामा म तपाईहरुलाई अलिकति जोड्न खोजेँ अब जस्तो हामी कुनै एउटा पोइन्ट जस्तो यहाँ थुप्रै टुल्सहरु छ यो टुल्स भेक्टर यही पनि छ के हामी डराउनै पर्दैन ल हेर्नुस् यहाँ भेक्टर छ त है तपाईहरुलाई म एउटा सूचना गरिहाल्छु साथीहरु सबैजनाले एटेन्डेन्स लास्टमा आउँछ र तपाईहरु लास्टमा फाइलहरु पनि पाउनुहुन्छ प्लिज त्यो बिचमा नजानु होला हामी फाइलहरु जति लास्टमा दिन्छौं त्यसले गर्दाखेरि लास्टसम्म बस्नु होला एटेन्डेन्स पनि हाम्रो यो क्लास बिचमा हुँदा सबैलाई डिस्टर्ब हुन्छ किन त्यो एटेन्डेन्स भर्न थाल्नुहुन्छ यहाँ छुट छ त्यही भएर हामीहरु यो क्लास नसकिन्जेलसम्म एटेन्डेन्स प्रोभाइड गर्दैनौं र क्लास नसकिन्जेलसम्म कुनै पनि फाइलहरु पनि हामी प्रोभाइड गर्दैनौं र यो सरले प्रेजेन्टेसन सकेपछि हामी फाइल एटेन्डेन्स सँगै आउँछ है सर ल हस् धन्यवाद सर अगाडि बढ्नु सर मेमोरीलाई यहाँनिर यो भेक्टर खिच्नलाई के चाहिन्छ जस्तो यो लोगोको बारेमा पनि यो टुल्सको बारेमा पनि जानकारी हुनु पर्यो यो भेक्टरमा जानुभयो भने यसले के भन्छ त हामीले त्यही गर्ने हो स्टार्ट सेलेक्ट स्टार्टिङ पोइन्ट देन इन पोइन्ट भन्ने आयो अब तपाईले कहीँ राख्नु नि यही राख्नुपर्छ भन्नु छैन यो हामीले पढाइराखेको भएर त्यहाँ राखेको मात्रै हो यसलाई यता ल्याउनुहुन्छ यही आउँछ हैन भो म यसलाई त उतै तानेर लान्छु भने मो बटम जानु अब हेर्नुस् यो बीलाई तानेर यतै पनि लान सकिन्छ जहाँ लान सक्नुहुन्छ तपाईले भेक्टर कन्सेप्टलाई यो एउटा बनाए मैले भेक्टर अब अर्को भेक्टर मैले यो तपाईहरुलाई कन्सेप्ट मात्र सिकाउँदैछु यो तपाईले केही सार्नु पर्दैन हेर्नुस् है अब अर्को भेक्टर एडिसनकै कुरोले ल्याउने भने हामीले त्यो डाइनामिक फाइल बनाउँदाखेरि त्यसरी बनाइयो अब यहाँनिर ल्याएर मैले जोडेँ
अब यसको रिजल्ट के हुन्छ भन्ने कुरो त हामीले यसको टोटल यही भेक्टरको जति कम्पोनेन्ट हो त्यति नै कम्पोनेन्ट यतातिर बनाउन सकिन्छ। यसको कम्पोनेन्ट 1 2 कति छ यसको हेर्नुहोस् त, युको कम्पोनेन्ट 40 रहेछ भने सीबाट अर्को भेक्टर यतातिर लिएर आयो भने 40 को कम्पोनेन्ट यहीँबाट सुरु गरिदिनुहोस्। यही फिगर हामीले अहिले डाइनामिक बनाएको मात्रै हो, अरू केही गरेकै होइन। ल हेर्नुहोस्, यसलाई यतातिर ट्रान्सलेट गर्दाखेरि यो आएको थियो। अब यसलाई अर्को भेक्टर कसरी बनाइयो, एलाई ल र यहाँ डीलाई ल जोडियो, मात्र कि हामीले त्यसलाई स्लाइडरलाई युज गरेर यहाँ ल्याएर यसरी स्टेप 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 जोडेर देखाएको हो। अब यहाँनिर मैले तपाईँलाई केही कुराकानी तपाईँले त्यहाँ नबुझेको कुराकानीलाई जोड्न कोसिस गरेको छु। मैले यहाँ भेक्टर पनि हानिनँ, केही पनि गरिनँ, डाइरेक्ट भेक्टर टुल्सबाट पनि लिएर आएँ। अब होइन भेक्टरै हानेर गर्दा के हुन्छ, भेक्टर हान्नुहोस् त्यो अगाडि यु भी के लेख्नै पर्दैन, यसले आफै अटोमेटिक पनि लेखिदिन्छ। तपाईँले भेक्टर लेख्नुहोस् VECTOR भनेर लेख्नुहोस्, मात्र कि तपाईँले के कुरो ख्याल गर्नु पर्यो, यदि तपाईँ पोइन्टमा हान्नुहुन्छ भने तपाईँले दुईटा ब्राकेट अथवा दुईचोटि ब्राकेट हान्न पर्यो। Shift 9 लाई दुईचोटि हान्नु होला, यो त बाहिर पो गर्छ त। ल हेर्नु होला, Shift 9 हाने अनि फेरि Shift 9 हान्नु होला, दुईटा ब्राकेट अथवा 2 पेयर अफ स्मल ब्राकेट त्यहाँ आउनु पर्यो। अब तपाईँले यहाँनिर लो 4,7 भनेर हान्नु भयो भने पनि यसले भेक्टर ल्याउँछ, तर यसले कहाँ ल्याउँछ, ओरिजिनबाट गर्छ। हेर्नु होला, ओरिजिनमै आएर टाँसिएको छ यो बी भेक्टर। यसले तपाईँले भेक्टर त्यहाँबाट हानेको भेक्टर यहीँ आएर टाँसिने हो। यसको एउटा कुरो यो जान्न पर्यो। अब यदि भेक्टर भनेर हान्नुहुन्छ तपाईँले, ल तपाईँलाई अर्को स्टार्टिङ पोइन्ट र इन्ड पोइन्टको भेक्टर बनाउनुहुन्छ भने तपाईँले अर्को कुनै, मैले जस्तो अब बीबाट डीमा छैन भने स्टार्टिङ पोइन्ट र इन्ड पोइन्ट भएपछि एउटा बी हाने, अर्को डी हान्ने। ल हेर्नुहोस्, अब त्यसले त्यहीँ लगाएर जोड्छ, यसले ओरिजिन खोज्दैन। तपाईँले यसलाई ट्रान्सलेट गरेर अथवा केही गरेर तल तानेर ल्याउन पनि सक्नुहुन्छ। हेर्नुहोस् त, एकचोटि ट्राई गर्नु होला त, बी पोइन्ट त्यहाँ फाइनल भएको भएर यही भेक्टरै रहेछ। हुन्छ, यसलाई मैले फालिदिन्छु यहाँ, यो आइरहन्छ फेरि। अब यहाँ यो मुभमा नगएपछि हात धुन नजानेपछि दुःख पाइन्छ। देख्नुभयो, अब यो भेक्टरलाई तानेर तपाईँले मुभ गर्न पनि सक्नुहुन्छ। तपाईँ मुभ गर्न सक्नुहुन्छ, तपाईँले बाहिर अन्यत्र खिचेको भेक्टरलाई पनि त्यहाँ ल्याएर मुभ गर्न सक्नुहुन्छ। हामीले भेक्टरको कन्सेप्ट दिँदै गर्दा ओरिजिनसँग जोडेर हाम्रो अब क्लास 9 मा पनि पोजिसन भेक्टर भनेर सिकाइन्छ। त्यसकारण यसले पनि के गर्छ, पोइन्ट डिटरमाइन गरिदिनु भयो भने पोजिसन ओरिजिनबाटै यसले डिटरमाइन गर्छ। जुन भेक्टर अहिले यहाँ देखिएको थियो कुन चाहिँ छ, पी हो कि कुन चाहिँ छ, चाहिँ म अलिकति धेरै यसलाई सानो बनाएर यो पी भेक्टर के भन्दा ओरिजिनबाटै गएको देखायो। कुनै निश्चित पोइन्टबाट तपाईँले गर्नु छ भने पोइन्ट हानेपछि भेक्टर आउँदो रहेछ। एउटा कुरो हामीले यो सिकाइयो। अर्को कुरो तपाईँले यहाँ धेरैले क्वेसन राख्नुभयो कि त्यो भेक्टर प्याटर्नमा कताबाट आयो इनपुट बक्स भन्ने क्वेसन राख्नुभयो। अब हेर्नुहोस्, मैले त्यतातिर लागेँ एकछिन, तपाईँहरूले केही सार्नु पर्दैन, हेर्नुहोस् मात्रै है। अब यो मैले इनपुट बक्समा गएँ, जसरी हामी सेटमा पढ्दै थियौँ त्यसै गरी गरेको हो। यहाँ यो इनपुट टुल्स कुनै पनि क्वेसनलाई डाइनामिक बनाउँदाखेरि यसलाई युज गरिन्छ। अब यसलाई मैले क्लिक गरेँ अनि त्यसपछि यहाँ ल्याएर मैले कहाँ राख्ने हो त्यसलाई त्यहीँ ल्याएर क्लिक गरेँ, मैले यहीँ राखेँ। ल अब क्याप्सन भनेको तपाईँले कुनै एउटा भेक्टरलाई लिङ्क गरेर डाइनामिक भेक्टर बनाउन खोज्नु भएको हो भने ल भन्नुहोस्। अब मैले यहाँ लेखेँ भेक्टर VECTOR भनेर लेखेँ। अब ब्राकेटभित्र लेखिदिनु त्यसको कुनको लिङ्क गरेको हो भन्ने लाग्छ भने मैले बी लेखेँ। अब यसलाई इक्वल टु भनेर यहाँनिर राखेँ भने जसरी तपाईँले अगाडि गर्नुभएको थियो सेटको, हेर्नुहोस् त, त्यसमा र यसमा केही प्रोसेस फरक छ त। क्याप्सन आयो, क्याप्सन भनेको नामाकरण गर्ने हो। तपाईँले रामबहादुर भनेर पनि त्यहाँ लेख्न सक्नुहुन्छ है, जेसुकै लेख्नुहोस्, तर तपाईँले चिन्ने गरेर लेख्नुहोस्, किनकि भोलि यसलाई चेन्ज गर्दा मैले यो गरेको हो भन्ने थाहा पाउनु पर्यो। अब यो मैले किन भी लेखेँ, मैले भीसँग लिङ्क गर्न खोजेको, मैले भी भेक्टर हो यो भन्ने चिन्हलाई मैले भी लेखेँ। अब हेर्दै जानु होला, म बिस्तारै तल भीबाट यहाँबाट चुज गर्छु मैले। अब यो आयो, अब यसलाई ओके गरिदिनु। यो हामीले विगतमै अथवा अघिल्लो दिनमै पढेका कुराकानी हुन्। अब यसलाई भेक्टर फर्ममै चाहिँ कसरी लेख्ने भन्ने कुराकानी आउँछ। म हात धुन गएँ है एकछिन। अब हात धोएर आइसकेपछि अब मैले यही भेक्टरमा क्लिक गरेँ। हेर्नुहोस्, राइट माउस क्लिक गर्नुहोस्। एकचोटि हेर्नुहोस् है, यो सेम्बोलिक प्याटर्नमा अहिले धेरैको जिज्ञासा थियो।
भेक्टरमा राइट माउस क्लिक गरेँ मैले, अब्जेक्ट प्रपर्टीमा गएँ। तपाईँले यदि कुनै पनि तपाईँले अब्जेक्ट भनौँ अथवा केही लेखेको कुरो चेन्ज गर्नु छ, जे गर्नु छ, तपाईँ राइट माउस क्लिक गरेर अब्जेक्ट प्रपर्टीमा जान सक्नुहुन्छ। अब्जेक्ट प्रपर्टीमा गएपछि तपाईँ यहाँ टेक्स्टलाई चेन्ज गर्न नि सक्नुहुन्छ, अरू चेन्ज गर्न नि सक्नुहुन्छ। टेक्स्टलाई त तपाईँ डाइरेक्ट एडिटबाट गर्न सक्नुहुन्छ। अब यो भेक्टरलाई हामीले सिम्बोलिक फर्ममा ल्याउनु छ अथवा जसरी भेक्टर लेख्ने हो त्यसरी ल्याउनु छ। यो कहाँ छ होला भनेर खोज्नलाई हामीले अलिकति ख्याल गर्नु पर्यो। जस्तो यो कि त बेसिकमा हुन्छ, धेरै जस्तो कन्डिसनहरू हामीले जेनरली यसले डिफाइन गरेका कुराकानी बेसिकमा हुन्छ। जस्तो बेसिक भनेको डेफिनेसनमा के हानिएको थियो हामीले त्यही आउने हो, क्याप्सनमा के हानियो त्यही आयो। अब यसलाई अल्जेब्रामा गयो भने तपाईँहरूले यहाँ एउटा सिम्बोलिक भन्ने देख्नुहुन्छ। ल हेर्नुहोस्, हो यो सिम्बोलिकमा क्लिक पारिदिनु होला। अघि तपाईँहरूले बनाएको भेक्टर पनि अब भेक्टर प्याटर्नमा आउनुपर्छ। ल हेर्नुहोस् है, मैले के गरेँ, बेसिक होइन अल्जेब्रामा गएँ र सिम्बोलिक भन्ने अनचेक थियो, मैले यसलाई चेक गरेँ। अब यसलाई क्यान्सल गरेँ, देख्दा त उस्तै छ त, चेन्ज आएन, आयो त। अब यसलाई के गर्ने, फेरि यहीँभित्र गएर क्लिक गर्नुहोस्, यसलाई मेटाइदिनु सबै। ल अब यहाँ लेख्नुहोस् के लेख्ने हो। जस्तो कति लेख्ने थियो अरे भेक्टर अघि 4 कति थियो। ल ब्राकेट राखेँ मैले, ल 4, 0 अथवा 3 राखिदिएँ मैले। ल हेर्नुहोस् है, ल हेर्नु आइगयो त्यो। ए बुझ्नुभयो कि बुझ्नु भएन, हेर्नुहोस् त। हामीले के गर्ने, एकचोटि फेरि हेर्नु होला, मैले फेरि गरेँ। जुनसुकै भोलि म्याट्रिक्सको प्याटर्नलाई पनि म्याट्रिक्समा ल्याउनु पर्यो, भेक्टरलाई भेक्टरमा ल्याउनु पर्यो भने हामी जुन सिम्बोलिकमा लेख्न खोजेको हो त्यसले निश्चित सिम्बल प्रदान गर्छ। त्यसको लागि म भेक्टरमा गएँ, अब्जेक्ट प्रपर्टीमा गएँ, अनि कहाँ गएँ, म अल्जेब्रामा गएर सिम्बोलिकमा क्लिक गरेँ। यसरी त्यो बन्यो। अब यहाँनिर यसको लाइन लामो छ, त्यसलाई छुट्याउनलाई फेरि के गर्ने, स्टाइल हो, त्यो डिजाइनभित्र पर्ने भयो। स्टाइलमा जानुहोस्, कति लामो चाहिन्छ तपाईँलाई। लामै चाहियो भने लामै छोडिदिनुहोस्, होइन अलि सानो भयो भने हुन्छ कि जस्तो लाग्छ भने 5 नम्बर राखेँ मैले है, 5 को लेन्थमा राखेँ। एलाइनमेन्टमा पनि राखिदिनु, सेन्टरमै राखिदिनु। यो देखाउने आकाश देखाउने कुराकानी भयो। ल हेर्नुहोस्, अब यति भएपछि यति बनाऊ। तपाईँले यहाँ चेन्ज गरिरहँदा भेक्टर भी भनेको आफै चेन्ज हुन्छ। अब यो भयो, यसलाई हामीले सिम्बोलिकमा कसरी देखाउने भन्ने कुराकानी चाहिँ यी भयो। ल मैले दुईटा कुरा सिकाएँ। एउटा भेक्टरलाई हामीले डाइरेक्ट यहाँबाट कसरी इनपुट बारबाट कसरी हान्ने भन्ने कुराकानी, अनि त्यो भेक्टरलाई सिम्बोलिकमा गएर ट्याक्क सिम्बलको प्याटर्नमा कसरी देखाउने र यसलाई डाइनामिक बनाउने भन्ने कुराकानी मैले दुईटा कुरा सिकाएँ। यहाँसम्म के कन्फ्युजन छ कि भन्नु होला त? सर मेम्बर के क्वेसन छ कि सर? एकचोटि हेरिदिनुहोस् त। छैन सर, क्वेसन छैन। अब म तपाईँहरूलाई ऐ सरले देखाएको एउटा डाइनामिक क्वेसन अथवा एउटा भेक्टरले कसरी मुभ गर्ने रहेछ भन्ने कुरो म तपाईँहरूलाई देखाउँछु। मैले यहाँनिर अर्को एउटा लाइन सेगमेन्ट खिचेँ है, एकछिन विचार गरौँ। हेर्नुहोस्, मैले केही गरेको छैन। फेरि यसले तथानामै गर्न लाग्यो भन्ठान्नु होला, केही गरेको छैन मैले। यो सेगमेन्टमा गएँ म, अनि सेगमेन्टमा क्लिक गरेँ। अब मैले एउटा घरको तान्छु, यसले के भन्छ त्यही गर्ने, मैले के जान्ने नै हुनु पर्दैन। हेर्नु, सेलेक्ट 2 पोइन्ट्स अर पोजिसन भन्छ, दुई ठाउँ क्लिक पारिदिनु होला, यसले आफै घरको तान्छ। ल हेर्नु, ई र एफ भयो। अब यदि कुनै पोइन्ट्स हामीले यो लाइनको बिचमा डिटरमाइन गर्न पर्यो भने अहिलेको कुराकानी मेमले गरे जस्तै गरी गर्न सकिन्छ। अब त्यसको लागि एउटा स्लाइडर बनाइयो हामीले। हेर्नुहोस् है, मैले स्लाइडरमा कनेक्सन गर्न खोज्दैछु। अब यो मुख्य कुरो बुझ्नुपर्ने कुरो यो। यदि तपाईँले यति कुरो बुझ्नु भयो भने तपाईँले जुनसुकै फिगर, चाहे त्यो मेन्सुरेसनका सिलिन्डरका पाटा हुन् अथवा त्यसलाई 4 टुक्रा बनाउने, कति टुक्रा बनाउने, टुक्रालाई मैले यहाँ पुऱ्याउँछु, यहाँ लाएर नचाउँछु अनि सबै कुरा गर्न सक्नुहुन्छ। अब यो कुरो बुझ्नु भएन भने त्यो सक्नुहुन्न। मैले एउटा स्लाइडर बनाएँ, यहीँ नजिकै बनाएँ मैले पुरै रफली नै गरिरहेको छु। यहाँ डी छ, डीलाई नै छोडेँ मैले 0 to 1, 0 to 2, 0 to 3, अहिले मैले 1 नै गरेँ एकछिन, किनकि म एक स्टेपमा यो काम सकाउँदैछु। इन्क्रिमेन्टमा राखेँ मैले 0.01,
फेरि तपाईँलाई लाग्ला किन 0.01 राख्यो, 0 र 1 हिजो अस्ति अलि ठुल्ठुले राखे जस्तो लाग्यो भन्ने पनि लाग्ला। हामीले गर्न खोजेको कुरो हामी स्पष्ट के हुनु पर्यो भने 0 देखि 1 भनेको टोटल डिस्टेन्सलाई 1 युनिट मान्यो भने अनि बल्ल यसको मोसन भनेको एकदम स्लो मोसनमा हिँड्छ। यदि हामीले टोटल स्पिड 10 बनाइयो भने त यसको स्पिड बढ्न पर्यो नि त। 10 किलोमिटर कुद्नलाई जति स्पिडमा कुद्नु पर्छ 1 किलोमिटर कुद्नलाई त्योभन्दा कम स्पिडले काम गर्ने भयो त हामीलाई। त्यसकारण यो बिस्तारै जाओस्, विद्यार्थीले देख्दाखेरि पनि कति मजाले हिँडिरहेको छ भन्ने पार्नको लागि हामीले 0 to 1 लिएको। फेरि यो एक स्टेपको लागि 0 to 1 भयो। अनि धेरै स्लाइडरहरू बनाएर छरप्रष्ट स्लाइडर हुँदा पनि नराम्रो देखिन्छ। ती सबै स्लाइडरलाई एकै ठाउँमा एडजस्ट गर्नको लागि पनि हामीले जस्तो 0 to 1 को एउटा स्टेपको स्लाइडरलाई काम गर्ने, 1 to 2 मा अर्को स्टेपको स्लाइडरलाई काम गर्ने, अनि 2 to 3 मा यस्तै गरेर 5-7 वटा स्लाइडरलाई पनि तपाईँहरूले एडजस्ट गर्न सक्नुहुन्छ। त्यो कुराकानी अलि हामी पछि च्याप्टरहरू छन्, त्यस्ता च्याप्टरहरूमा यो कुरा बारम्बार दोहोरिने भएको भएर हामीले आज भेक्टरलाई जोडेको हो। र मैले अब यो डी स्लाइडर मैले हात धुन बिर्सेँ, हेर्नुहोस् कोरोनाले खत्तम पार्ने भयो। अब मैले यो डीलाई हेर्नुहोस् है, अब यसरी बिस्तारै घुमाउँदाखेरि अब यो डी को रिएक्सन सँगसँगै यहाँ हामीले अर्को एउटा पोइन्ट डिफाइन गर्नु छ। मैले यताको अर्को फाल्दिउँ है, सबै ई र एफलाई छोडेर बाँकी सबै फाल्दिएँ है। यो किन राखिराख्नु पर्छ फाँकैमा, यसलाई धेरै देखाएर ल। अनि एफ भन्ने एउटा आएको छ, डी भन्ने अर्को आएको छ। ल है त अब ई र एफ को बीचमा कुनै एउटा पोइन्ट डिटरमाइन गर्नु पर्यो हामीले। तपाईँलाई लाग्छ ई एफ पछि ल ए नै राखे पनि भयो, जे राखे पनि भयो, ए खाली भयो त ए नै राखेँ, मैले एउटा पोइन्ट डिटरमाइन गर्नु पर्यो। पोइन्ट डिटरमाइन कसरी गर्ने भने एउटा कुनै पोइन्ट यहाँनिर ल्यायो भने एकछिन मैले पोइन्टै ल्याउँछु है, एकैछिन नआत्तिनुहोस् है। मैले यहाँ एउटा पोइन्ट ल्याएँ, ल हेर्नु त्यसले जे पोइन्ट दियो ए नै दिए त है त। अब हामीले गर्न खोजेको के भने ईबाट एमा अहिले अर्को भेक्टर हामीले डिफाइन गर्छौँ ताकि यो ए पोइन्ट यति बिस्तारै हिँडोस् कि त्यो हाम्रो स्लाइडरले कन्ट्रोल गरेर हामीले चाहे अनुसार यो हिँडोस् भन्ने बनाउनलाई हामीले ए पोइन्टले यहाँबाट इफ कन्डिसनबाट डिटरमाइन गर्न खोजिएको हो। ल हेर्नुहोस् अब मैले त्यो ए पोइन्टलाई हटाइदिउँ है एकछिन, यसलाई मैले हटाएँ। ल हेर्नुहोस् अब मैले त्यही ए लेखेँ है त। मैले कति सक्छु फेरि म नि त कत्रो जान्ने छु र बिर्सिसकेँ होला। ए भनेको कसरी पोइन्ट बनाम ईमा थपौँ होइन त, ई प्लस अब इफ कन्डिसन चाहियो यहाँ, इफ कन्डिसनमा यहाँ इफ लेख्नु होला। इफ लेख्ने बित्तिकै यसले कन्डिसन दिन्छ, इफ कन्डिसन देन इज भनेर दोस्रो कन्डिसनलाई चुज गर्नु होला। कन्डिसनमा के राख्ने, हामीले यो कन्डिसनमा के राख्ने हो भने स्लाइडरको कन्डिसन राख्ने हो। स्लाइडरलाई यहाँभित्र एडजस्ट गरेर हामी जाँदैछौँ भने स्लाइडर भनेको हाम्रो डी हो। यो डी कतिदेखि कतिसम्म छ, 0 भन्दा ठुलो भनेपछि पहिला 0 हान्नुहोस्, अनि अल्टर र लेस देन इक्वल टु हानेपछि त्यसले लेस देन हानेपछि लेस देन इक्वल टुको दिन्छ, चिन्ह दिन्छ भने डी को भ्यालु 0 देखि अल्टर र लेस देन हाने 1 हाने मैले। यतिमा हुँदाखेरि कसरी जानु पर्यो त, देन अब यहाँनिर त्यही स्लाइडरले गुणन गर्ने हो। हामीले गुणन गर्नको लागि एक स्पेस दिन नि सक्नुहुन्छ, 8 को माथिपट्टि स्टार दिएको हुन्छ त्यसलाई हान्न पनि सक्नुहुन्छ, जुन हान्दा पनि हुन्छ। अब मैले ब्राकेट राखेँ, यो ब्राकेटमा कसरी जाओस् भन्ने भने ई माइनस एफ भनेको एफ र ई को डिफरेन्स भनेको लास्टको पोइन्ट भनेको हाम्रो एफमा पुग्ने हो, सुरुको पोइन्ट भनेको ई हो। ईमा थपेको केही थपेको भनेपछि कहाँसम्मको डिस्टेन्स थपेको, एफसम्मको डिस्टेन्स थपेको। एफ डिस्टेन्समा ईलाई घटाइदियो भने त्यसको बिचको डिस्टेन्स जति छ त्यसको डिस्टेन्सलाई डीले गुणन गर्दाखेरि आउने रिजल्टको रफ्तारमा त्यो कुदोस् भनेको। हेर्नुहोस् है त। अब यसले यहाँ कहाँ पुर्याउने त इल्स भनेर तपाईँले मैले त्यो पोइन्ट इमै राख्छु भन्नुहुन्छ भने त्यहाँ ई नै लेख्नु पर्यो, होइन मैले त्यसलाई लास्टमा लाएर छोड्छु भन्नुहुन्छ भने एफमा लेख्नु पर्यो। म दुईटै कुरा तपाईँहरूलाई गरेर देखाउँछु एकचोटि, हेर्नु होला। मैले मिलाएँ कि मिलाइनँ एकचोटि।
ल हेर्नुहोस् अब फेरि अर्को कुरो त्यो गर्दै गएपछि थाहा हुन्छ। ल हेर्नुहोस् यहाँ कालो पोइन्ट आयो। यदि तपाईँले यहाँ लेखेको कमान्ड ठिक छ भने तपाईँको यसको रिफ्लेक्सन ठ्याक्कै आइसक्छ यहाँ ग्राफिकमा। मैले लेखेको ठिक छैन, यहाँ यो कालो धब्बा आयो, यसले यो पोइन्टलाई डिटरमाइन गर्छ। एकचोटि फेरि मैले यसलाई अर्थाएँ, यो कुरो तपाईँहरूले बुझ्नु जरुरी छ। अझ तपाईँहरूले बुझ्नु भयो भने पछि त यसलाई एकैचोटि हामीले भेक्टर डिफाइन गर्नसम्म सक्ने हुनुपर्छ। अहिले भेक्टर डिफाइन गर्दा तपाईँहरू फेरि के सिकायो भन्ने हुन्छ। त्यही भएर अहिले हामीले त्यसलाई सिकाइएन, यसलाई अन्यथा नलिनु होला। ए इक्वल टु ई भनेको किन लेखेको? ई भनेको इनिसियल पोइन्ट, अनि भेक्टर हुने बित्तिकै जहिले पनि इनिसियल पोइन्ट र फाइनल पोइन्ट आउँछ भने हामीले यो के गर्न खोजेको त फाइनल पोइन्टलाई डिटरमाइन गर्न खोजेको। त्यसकारण त्यो फाइनल पोइन्ट भनेको ईबाट अलिकति पर हुन्छ। पर भन्ने बित्तिकै हामीले केही थपियो, द्याट मिन्स प्लस। अनि के को आधारमा थपिन्छ? हामीले स्लाइडरलाई चेन्ज गर्दैखेरि त्यसको मोसन चेन्ज होस् भन्ने गरेको भएर इफ राख्ने बित्तिकै त्यहाँ अप्सन आउँछ, तपाईँले आफै आइहाल्छ इफ कन्डिसन देन इल्स भने त्यो तीनटा भएको कन्डिसनलाई चुज गर्नु होला। अनि त्यहाँ हामीले केलाई कन्ट्रोलिङ पावर राख्ने भनेको डी हो। यसलाई 0 to 1 मा डिफाइन गर्दैछौँ हामी। 0 to 1 को भ्यालुको भएको बेला मात्र यो कुदोस् भनेर देखाउन खोजेको हो। यो डीले के गर्ने त? एफदेखि भनेको फाइनल पोइन्टदेखि इनिसियल पोइन्टसम्मको डिफरेन्स अथवा त्यसको डिस्टेन्स जति छ त्यसलाई डी टाइम्स गर्ने र लास्टमा एफमा पुर्याउने हो भने एफमा राख्ने, ईमा पुर्याउने हो भने ई राख्ने। मैले अहिले एफ राखेको छु, मैले यसलाई इन्टर गरेँ। सर मेमोरीले यति बुझ्नु भएको छ? ईको आएको छ? ठिक छ सर, ठिक छ। क्वेसन केही पनि आएको छैन, जाम सर। हेर्नुहोस् है, तपाईँहरूले यहाँ सार्न केही नि पर्दैन, मात्र बुझ्नुहोस्। यो धेरैचोटि दोहोरिन्छ हाम्रो जियोजेब्रा क्लासमा। मैले के गरेँ, यो डी को पोइन्ट 0 देखि 1 सम्म पुर्याउँदा 1 मा पुग्दा ठ्याक्कै गएर एफमा बस्यो। अब एउटा कुरो म तपाईँहरूलाई यहाँ चेन्ज गरेर देखाउँछु। मैले यसले कहाँ ज्ञान लाग्यो भन्नु होला। मैले यो स्लाइडरमा राइट माउस क्लिक गरेको छु। मेरो आवाज र फिगर सँगसँगै छ कि छैन सर? छ बेग्ला सँगसँगै छ। छैन नि सर मेमोरीलाई फेरि मैले दोहोऱ्याएँ। यो तपाईहरुले कुनै पनि अब्जेक्ट, कुनै फिगर अथवा कुनै टेक्स्ट जे छ, इफ यू क्यान चेन्ज, इफ यू वान्ट टु चेन्ज इट, यू क्यान गो टु क्लिक अन राइट माउस देन गो टु अब्जेक्ट प्रपर्टी। कसैलाई सोध्नै पर्दैन यति कुरा, तपाई ढुक्क भएर त्यहाँ पुग्नुस्। जे गर्नु छ अब्जेक्ट प्रपर्टीमा जानुस्। मैले हेर्नुस् फेरि यसलाई एकचोटि दोहोऱ्याएँ। मैले यसलाई डी लाई चेन्ज गर्दै छु। अब अहिले 0 to 1 मात्र डिफाइन गरेको थिएँ, मैले अहिले अलिकति बढाएर हेर्छु। अब त्यसको लागि म कहाँ पुगे, अब्जेक्ट प्रपर्टीमा पुगे। अनि त्यसपछि अब यसको यहाँ हेर्नुस् है, अल्जेब्रा बेसिकले के दिन्छन् भन्ने कुरो यसो दिउँसो फुर्सद भयो बेला, स्कुलतिर गयो बेला यसो फुर्सद हुन्छ नि, त्यति बेला ल्यापटप खोलेर टक्रा टुक्रो पार्न सिक्नु होला। केही बिग्रिँदैन। अल्जेब्रामा गर्दा सिम्बोलिक आउँदो रहेछ हैन, अरु केही आएको छैन। बेसिकमा धेरै चीज आउँछन्, त्यसपछि एडभान्स आयो, कति बेला देखाउने कति बेला नदेखाउने, डाइनामिक कलरको कुराकानी। डाइनामिक कलर अलि पछि भन्छौँ हामी, अहिले तपाईहरुलाई अलि गाह्रो होला। कन्डिसन टु सो भनेको मोस्टली आउने क्वेशन यो कन्डिसन हो। यो कति बेला देखाउने कति बेला नदेखाउने यस्तो भयो भने यो जसरी त्यहाँ यो कन्डिसन हानिएको छ त्यसको कन्डिसन टु सो यहाँबाट पनि म्यानेज गर्न सकिन्छ। अब आयो अर्को स्लाइडर। मैले स्लाइडरमा गएँ। अब स्लाइडरको बारेमा यहाँबाट गर्न सकिन्छ। कस्तो कलरको राख्ने, ल हेर्नुहोस् यसलाई मैले रातो कलर बनाइदिन्छु, रातो कलर बनोस्। तपाईँले डेकोरेसनका पार्टहरू कलरबाट गर्न सक्नुहुन्छ। अब पोजिसनमा स्टाइलको कुराकानी आएको थियो, पोजिसनमा कहाँनिर राख्ने एब्सोल्युट पोजिसन भन्ने छ, यो बरु यहाँ आइरहनु पर्दैन, डाइरेक्ट त्यतैबाट गर्न सकिन्छ। यसलाई दिने कमान्डहरू यहाँ स्क्रिप्टिङबाट दिन सकिन्छ। यसरी म यतातिर लागिनँ, अहिले म स्लाइडरको काम गर्दैछु। स्लाइडरमा मैले यो म्याक्सिमम भ्यालुलाई प्लिज नकेर्नु होला, मैले एनोटेटलाई ब्लक गरेको छैन। तपाईहरुलाई इन्ट्रेस्ट लाग्छ भने केरिरहनु होला, केही फरक पर्दैन है। मैले 0 to 2 लेखेँ। अब यो 0 to 2 लाई मैले ओके गरेँ। ल हेर्नुहोस्, अब तपाईहरुलाई मैले एउटा चेन्ज देखाउन खोजेँ के भने, अहिले 1 सम्म लाँदाखेरिको स्थिति के, 1 भन्दा माथि जाँदा त्यो ए पोइन्ट कहाँ गयो त्यसलाई हेर्नु होला। 1 भन्दा सानो हुँदा ए यहाँ छ, 1 भन्दा माथि गयो भने ए कहाँ छ त्यही खोज्नुस् है। ल यसको कन्डिसन के थियो त्यो पनि हेर्नु होला।
मैले यो पोइन्टले डिटरमाइन गरेको। अनि तपाईहरुलाई कहिलेकाहीँ लेख्दा लेख्दै जाँदा कहाँ कहाँ के लेखेँ म त बिगारेछु क्या भन्न पर्न लाग्यो भने अब्जेक्ट प्रपर्टीमै गइहाल्न पर्छ भन्नु छैन, त्यहाँ त छँदैछ। तपाईले जस्तो मैले एमा के लेखेँ अघि भनेर देखाउनु पर्यो भने ए कसरी डिफाइन गरेँ भन्ने कुरामा मैले यहाँ डबल क्लिक गरेँ। हेर्नुस् अहिले मैले लेखेको यही हो, ई प्लस यही लेखेको थिएँ, यही जस्ता जस्तै छ। अब यहाँ हेर्नु होला, मैले ए पैसालाई क्लिक गरेर अलिकति अगाडि ल्याउँदै गर्दा ए यहाँ छ। यसलाई बढाएर 1 मा पुर्याएँ भने 1 अथवा 1 भन्दा माथि गयो भने त्यो कहाँ पुग्यो, एफ मा गएर हरायो। त्यो किनभने हामीले यहाँनिर एफ लेखिएको छ, हेर्नु होला त लास्टमा एफ छ, त्यही भएर एफ मा गएर हरायो। अब इन केस हेर्नु होला, म अर्को पोइन्ट बनाऊँ कि यसैले बनाऊँ, मैले यो एफ लाई चेन्ज गरेँ। अब मान्नुहोस् मैले यहाँ ई राखेँ, लो यहाँ चेन्ज के होला तपाईहरु अनुमान गर्नु होला। ए कहाँ छ, ल आन्सर त्यहाँ च्याट बक्समा लेख्नु होला, तरले हेर्दैन होला है त आन्सर के आउँछ। ए कहाँ छ होला, एफ मा छ कि ई मा छ? आन्सर आयो सर के छैन सर, आएको छैन। नवीन सरले हेन्डेज गर्नु भएको छ सर एउटा नवीन सर। इमा आएको छ सर, इमा। सर म म्युट थिएँ सर, त्यही भएर सर थ्यांक यू भेरी मच। म्युट थिएँ त्यही भएर सर म पछाडि डिस्कनेक्ट गरेँ। ए ल मैले अनम्युट गरिदिएँ। एन्सरमा ई भन्ने आएको छ है सर। थ्यांक यू भेरी मच। सम्पूर्ण सरलाई धेरै धेरै धन्यवाद। मैले बुझाउन खोजेको कुरो मैले बुझाउन सकेँ। हेर्नुहोस् है त, अब हामीले कुन फिगरलाई कहाँ लएर छोड्ने हो भनेको यसले डिटरमाइन गर्छ। मैले यसलाई ल्याएर जहाँको तै इमै बस भन्यो भने यो लास्टको कमान्ड इमा दियो भने इमै आएर बस्ने भयो। सुरुमा त त्यही छ नै, तर यो 0 to 1 मा डिफाइन भएको भएर 1 भन्दा माथि गएपछि पनि त्यही इमा आएर बस्छ। हैन एफ मा गएर बस भन्न पर्यो भने के गर्नु पर्यो, हामीले लास्टमा एफ हाल्नु पर्यो। बुझ्नु भयो त यति? ल अब यति भइसकेपछि यो एउटा पोइन्ट्सको आधारमा हामीले मुभ गर्न सक्छौं। अब मैले यसलाई अर्को एउटा कुरा, टाइम कति छ सर? समय सकिन लाग्यो। अझै त्यसलाई इफ जति हटाइदिनु त सब हेग्लाल सर। हजुर बस्नै, मैले यसलाई एफ नै राखेर एउटा फिगर सानो बनाएर मलाई अलि पर धकेलेर छोड्दिनु कि भन्ने लाग्यो। इफ नभए पनि हुन्छ भन्ने पनि कन्सेप्ट दिइदिनुहोस्। त्यो इफ हटाएर पछाडिको इल्स पनि हटाएर त्यो इफ नराखेपछि पनि हुन्छ है, त्यो पनि हुन्छ। अब म सर यसलाई एउटा यहाँनिर एउटा पोलिगनमा गएँ है, म कहाँ गएँ भन्नु होला फेरि एकचोटि। पोलिगन टुलमा गएँ, मैले यसो कार्यक्रम केर्ने विचार गरेँ एकछिन। अहिले सर मेमले केर्नु भएको थियो, मलाई पनि त्यस्तै मन लाग्यो, त्यही भएर केरेको है। ल अब मैले यहाँ क्लिक गरेँ, एउटा ट्रायङ्गललाई ल हेर्नुहोस् है त, मैले एउटा ट्रायङ्गल बनाएँ। अब मैले यही ट्रायङ्गललाई मुभ गर्न पर्यो। मुभ गर्ने कसरी? यही ए को मोसनमा मुभ गर्न पर्यो भने पहिला मैले यहाँ भेक्टर चाहियो नि त, एउटा भेक्टर मैले डिफाइन गरेँ हेर्नुहोस् है त। अब भेक्टर डिफाइन गर्दाखेरि मैले तपाईँलाई यो लास्टको कुरो है, अब म सिकाउनु होला, टाइम धेरै गइसकेको छ, एकैछिन नआत्तिनु होला। VECTOR भेक्टर हान्नु होला। त्यति हानेपछि स्पेलिङ जान्दा नि पर्दैन, यसले आफै भनिदिन्छ। तपाईँ जानेको छ भन्छ ऊ ढुक्क भएर भनिदिन्छ। ल हेर्नुहोस्, स्टार्टिङ पोइन्ट र इन्ड पोइन्ट खोज्नुहोस्। Starting point we have E and the end point is A. That means we have already ready for vector EA. ल हेर्नुहोस्, अब यसले नाम पनि यसैले दिन्छ, त्यसलाई इन्टर हान्दिनुहोस्, नाम U भनेर डिफाइन भइसक्यो। अब यसलाई D लाई मुभ गर्नुहोस्, यो भेक्टर त्यही अनुसार मुभ गर्छ। किन बाहिर गयो त यो? ए बाहिर त्यहाँ ईमा भनेको केमा बनायो त हामीले? स्लाइडर 1 सम्म मात्रै छ सर, त्यही भएर गएको। हजुर 1 सम्म मात्रै कमान्ड दिएको छ हामीले, 1 भन्दा ठुलो छ नि स्लाइडर, त्यही भएर भाग्यो यो है। 1 सम्म भयो भने त्यति नै होला। ठिक छ, जेसुकै होस्। अब म तपाईहरुलाई यो ट्रायङ्गललाई मुभ गर्न पर्यो एकचोटि। हेर्नुहोस्, यो ट्रायङ्गलको नाम के हो भनेर फेरि यसको नाम के लेख्ने भन्ने त्यो पनि टेन्सन लिनु पर्दैन। त्यहाँ क्लिक पार्दैन होला, यतापट्टि अल्जेब्रामा हेर्नु होला, कहाँनिर सिलेक्ट भएको छ त्यही हो। ल हेर्नुहोस् त, यो T1 मा सिलेक्ट भएको छ। अब मैले के गर्छु भने यसलाई ट्रान्सलेट गर्छु। अब एकचोटि हेर्नुहोस् है त, ट्रान्सलेट के गर्दो रहेछ? TRANS त्यति लेखे हुन्छ, उसैले भन्छ ट्रान्सलेट। केलाई ट्रान्सलेट गर्ने? अब्जेक्ट केसँग ट्रान्सलेटको लागि भेक्टर चाहियो, भेक्टरसँग। द्याट मिन्स अब्जेक्ट मिन्स T1, त्यहाँ जस्तो छ त्यस्तै लेख्नु होला। फेरि क्यापिटल T लेखेर तपाईँले ट्रान्सलेट गर्दैन नि,
यहाँ जे छ त्यही लेख्ने हो T1। अब भेक्टर हामीले अहिले पछि बनेको भेक्टर के हो त U भेक्टर हो। ल हेर्नुहोला त ऊ फिगर तन्किसक्यो। त्यसकारण अब यसलाई इन्टर हान्दिनु भयो भने तपाईले यो फिगरलाई ट्रान्सलेट गर्न सक्नुहुन्छ। अब यो स्लाइडर चलाउँदै गर्दा यो बिस्तारै के हुन्छ त यो त अलि यहाँ यो बिग्रो यहाँनिर किनकि हाम्रो कमान्ड 1 सम्म भएको भएर हो। त्यसलाई कमान्ड दियो भने यो मिल्छ सिधै जहाँसम्म जाने हो त्यहीँसम्म जान्छ। अनि त्यसलाई योसम्म बनाइदियो भने केही फरक पर्दैन। तर फेरि अल्फा A-1 गरेर मिलाउनु पर्ने हुन्छ त्यहाँ पनि फेरि है। ल जेसुकै होस् एउटा भेक्टरलाई बिस्तारै मुभ गर्न पर्यो भने ल हेर्नुहोस् है म यसलाई एनिमेट गरेर देखाइदिन्छु। हेर्नुहोस् के चेन्ज आउँछ। ल हेर्नुहोस् त्यो बिस्तारै जान्छ। तपाईँ हामीले सिकाउँदै गर्दा विस्थापन भनेको के हो भनेर सिकाउँदै गर्दाखेरि बिस्तारै गएर ट्याक्क गएर बस्यो भने कति आनन्द। त्यसलाई भ्याक्दो उफ्रिँदै गएर फ्याक्क उफाएर लर पल्लो छेउ लर फालिदियो भने कस्तो हुन्छ। त्यसकारण यसले डेकोरेसनका चिज हुन्। यो भेक्टरले धेरै काम गर्छ। यहाँनिर तपाईँले कहिले यसलाई घुमाउनु पर्यो कतै एउटा पाथमा घुमाउनु पर्यो भने पनि तपाईँले त्यही अनुसार घुमाउन सक्नुहुन्छ। त्यसकारण जस्तो फ्री एन्ड कम मैले यस्तो लेखेँ हेर्नु। ल यहाँभित्र कुनै एउटा पोइन्ट डिटरमाइन गर्नुभयो र यहीँभित्रबाट भेक्टर घुमाइदिनु भयो भने यो ट्रायङ्गल यहीँ वरिपरि घुमिरहन्छ। तपाईँले बनाउने कस्तो भन्ने कुरो तपाईँले आइडिया मात्रै एकचोटि आफूले क्रिएट गर्नुहोस् तपाईँले सबै गर्न सक्नुहुन्छ। ल हस् त सर मैले यति नै राखेँ। धेरै पो गफ गरेँ कि जस्तो लाग्यो मैले आज। सर त्यो एटेन्डेन्स एकपल्ट सरले गरिदिनु न त्यहाँ। ओके सर ल मैले खोलेर म गरेँ है त सर। फेरि एटेन्डेन्स च्याट बक्समा हेर्नु पर्यो। ल यही हो सर एटेन्डेन्स यही लिङ्क हो। ल हेर्नुहोस् है त एटेन्डेन्स धेरै साथीहरूले हिजो अस्ति पनि फोन गर्दा मेरो त एटेन्डेन्स नै भएन भन्दै हुनुहुन्थ्यो। युजमा सहभागीको पनि लिँदै राख्ने सर। ए हुन्छ सर त्यहाँ खोजिरहनु रमेश सर। ल म खोजेँ है त। ल उन्नति ढकाल भन्ने महिला सहभागी तर्फबाट मेडमहरु सहभागीबाट उन्नति ढकालमा अनम्युट गर्ने अप्सन दिएको छु। बोल्न सक्नुहुन्छ। हेर्नुहोस् है त मैले एकैछिन है त ल एकछिन उन्नति म्याम एकछिन मैले यो फाइल अहिलेको त्यो लिङ्कमा क्लिक गरेँ अनि यहाँ एडिट योर रेस्पोन्स भन्ने आउँछ। अरू केही आउँदैन। तपाईँले पहिला भर्नुभएको छैन भने खाली नै आउने हो। तपाईँले एकचोटि भरिसक्नु भएको छ भने यो खाली आउँदैन। एडिट योर रेस्पोन्स भन्छ। रेस्पोन्स भनेको पहिला तपाईँले भरिसकेको छ भनेको यसले हामीलाई भन्छ। अब यही एडिटमा क्लिक पार्नु होला। अब यति क्लिक पारेपछि ल हेर्नुहोस् त मेरो सर्लकै फर्म खुल्यो। मेरो भयो जति सबै विवरण मैले भरेको यहीँ छ। अब मैले अन्त केही भर्न पर्दैन। मात्र तपाईँ तल आउनु होला। डेट अफ प्रेजेन्ट भन्ने छ। आज कति गते हो? 4 को त्यहाँ भइसकेको र त आज 5औं दिन होला। के अरे 5 गते हो। 1 गतेदेखि नै हामीले सुरु गरेको पनि है। अब यहाँ आएर यस्तै माथिको जस्तै यहाँ क्लिक पार्नु होला। निलो दब्बा बल्यो। अब तपाईँले यसलाई सबमिट गर्नु होला। तपाईँको हाजिरी भयो। ल मेरो भयो के अरे। अब तपाईँहरूको के हो? ल त हस् धन्यवाद। ल मैले पनि सकाएँ। हाम्रो समय पनि 10 बजिसक्यो। ल रमेश सर अब प्रतिक्रिया लिउँ साथीहरूको। उन्नति ढकाल म्याम बोल्नुहोस्। म अनि त्यसपछि सम्पूर्ण नमस्कार। म उन्नति ढकाल। मेरो स्कुल दरबार हाई स्कुल काठमाडौँ। एसटिएफले जुन हामीलाई यो जियोजेब्राको एडभान्स ट्रेनिङ दिइरहनु भएको छ यो चाहिँ हामीलाई एकदम प्रभावकारी भइरहेको छ। यसप्रति आयोजकप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ आज हामीले भेक्टरको कुरा जुन सिक्यौँ एकदम मजाको त्यो एडिसन भेक्टर सिक्यौँ। युजफुल हुने पहिला थाहा नभएको कुरा नयाँ कुरा सिकाइराख्नु भएको छ। नरिसाइकन जोहरूको नमानिकन दोहोऱ्याइ तेह्राइ बुझेन भन्दाखेरि नि सरहरूले दोहोऱ्याइ तेह्राइ सर म्यामले एकदम धेरै मिहिनेत गरेर सिकाइदिइरहनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। स्लो भयो भन्दाखेरि दोहोऱ्याइदिनुहुन्छ। च्याटमा केही लेखिदिनु भयो भने पनि फेरि अझै रिप्लाई दिनुहुन्छ। एकदम धेरै एक्टिभ भएर कमिटी लाग्नु भएको छ। यसप्रति सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। यति रातिसम्म पनि हामीलाई सिकाइरहनु भएको छ। म सँगसँगै गरिरहेको छु। केही कुरा कपीमा टिप्छु, केही कुरा ल्यापटपमा गर्छु, मोबाइलमा हेर्छु, गर्दैछु। एकदम धेरै राम्रो भइरहेको छ। यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। हस् धन्यवाद।
त्यसपछि गोपाल मिश्र सरलाई मैले पुरुष शिक्षक सरहरूको तर्फबाट अनम्युट गर्ने अप्सन दिएको थिएँ। गोपाल मिश्र यहाँ केएन शर्माले हात उठाउनु भएको छ ल त्यसो भने मैले उहाँलाई अनम्युट गरेर बोल्न सक्नुहुन्छ केएन शर्मा सर नमस्कार। नमस्ते। यो तपाईँहरूले दिएको ट्रेनिङहरू एकदम हाम्रो लागि युजफुल छ सर। हामीले सेटको सँगसँगै गर्दाखेरि गर्न सकिने भयो। यो भेक्टरको कन्सेप्टलाई हामीले तुरुन्तै गर्नको लागि हामीले तुरुन्तै यसको लिङ्कहरू पाएपछि जुन अहिले गरिरहेछौँ त्यसलाई रिभिजन गर्दाखेरि हामीलाई सजिलो हुन्थ्यो कि भन्ने। सर च्याट बक्समा हेर्नु न त्यो त्यहाँ बासु सर राख्नुपर्छ त युट्युबको लिङ्क। यसको लिङ्कहरू त छ त आइसकेको छ फेसबुक लिङ्क युट्युब लिङ्क किन सुरुमै बासु सर राख्नु तपाईँले पाइसक्नु भएको छ। हस् सर धन्यवाद। सुरुमै राखेको छु। सुरुमै सरले अझ के पनि लेख्नु कुनै कारणले तपाईँहरू चाहिँ लाइन गरेर आउट हुनु भने यो छ है भनेर राख्नुभएको थियो उहाँले मेसेज सहित राखिदिएँ सुरुमै मैले राखेको थिएँ हिजो ढिला भएर चाहिँ हजुर ठिकै होला अब तपाईँलाई भयो। हस् धन्यवाद सर। हामीले आज हाम्रो प्राविधिक कारणले ठ्याक्कै हामीले भने जति विषयवस्तुलाई हजुरहरू समक्ष जोड्न सकिएन। त्यसको लागि यो समग्र एसटिएफटी टिमको तर्फबाट मैले एक्सक्युज माग्नै पर्छ। तथापि मैले त्यसको अन्तर विषयवस्तुलाई मैले जोड्ने कोसिस गरेँ। कति